begin with a very, हामी फेरि एकचोटि हेर्नेछौँ, आफूलाई याद दिलाउनेछौँ, just so that those, in case somebody missed it, we will have a revision. कतिजनाले हिजो छुटाउनु भयो भने पनि तपाईहरुको लागि पनि यो एउटा अवसर हुनेछ। And I will also hand over this PowerPoint to the leaders, and they will find a way to give it to you if you need to. र यो पावर पोइन्ट पनि यहाँ उपलब्ध हुनेछ पछि अगुवाहरूलाई, र तपाईहरुले चाहनु भयो भनेदेखि पाउन सक्नुहुनेछ। However, for those who would like to write down, you're welcome to keep a notebook ready. अनि जो लेख्न चाहनुहुन्छ त्यो राम्रो कुरा हो, तपाईहरुले आफ्नो कापी कलम तयार राख्नु होला। The first thing we said was that after Jesus, the most important person for the understanding of the Christian faith is the Apostle Paul. पहिलो कुरा हामीले भन्यो क्रिस्चियन विश्वासलाई बुझ्नको निम्ति चाहिँ येशू ख्रीष्ट पछिको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति चाहिँ पावल हुन्। And Paul has given a very distinctive shape to our faith, and we are spiritual children of Paul. पावलले हाम्रो क्रिस्चियन विश्वासलाई चाहिँ एउटा निर्दिष्ट स्वरूप आकार दिएका छन् र हामी चाहिँ पावलका आत्मिक छोराछोरीहरू हौं। And we need to know the letters of Paul just like we need to understand the four gospels. जसरी हामीले चारवटा सुसमाचारहरूलाई बुझ्नुपर्छ त्यसरी नै हामीले पावलका पत्रहरूलाई पनि बुझ्नुपर्छ। The two big chunks of the New Testament are the gospels and the letters of Paul. नयाँ करारमा ठूला दुईटा खण्डहरू छन्, ती खण्डहरू चाहिँ एउटा सुसमाचारहरूको भाग हो, समूह हो भनेदेखि अर्को चाहिँ पावलका पत्रहरूको समूह हो। I like to tell sometimes believers, don't worry if you don't understand the book of Revelation, but make sure you understand Paul. म कहिलेकाहीँ क्रिस्चियनहरूलाई भन्न रुचाउँछु कि प्रकाशको पुस्तक बुझ्नु भएन भनेदेखि सारै टाउको नदुखाउनुहोस्, तर पावलका लेखाइहरू पत्रहरू चाहिँ बुझ्नुहोस्। Because what happened was when Paul was on the road to Damascus, the Lord Jesus revealed himself, called him, and he became an apostle to the Gentiles. अनि दमस्कसको बाटोमा जाँदै गर्दाखेरि चाहिँ पावलले परमेश्वरलाई भेटे, येशू ख्रीष्टलाई भेटे र येशू ख्रीष्टले उनलाई बोलावट पनि दिनुभयो, प्रकाश दिनुभयो र उनी चाहिँ अन्य जाति गैर यहुदीहरूका लागि प्रेरित बने। And so from then on, he realized the foundational teaching, Jesus is Lord. अनि त्यो समयदेखि उसो चाहिँ उनले आधारभूत क्रिस्चियन विश्वासको शिक्षालाई बुझे कि येशू नै प्रभु हुनुहुन्छ। And he realized that it is only by grace that we have salvation as we put our faith in Christ. अनि उनले यो कुरा पनि बुझे कि अनुग्रहद्वारा मात्रै हामी उद्धार पाउँछौं जब हामी ख्रीष्टमाथि विश्वास गर्छौं। And we know that there are 13 letters of Paul in the New Testament, and they are arranged according to the churches and individuals and according to the length of the letters. अनि हामीलाई थाहा छ कि नयाँ करारमा पावलका 13 वटा पत्रहरू छन् र यसलाई दुई किसिमले मिलाएर राखिएको छ। पहिला मण्डलीहरूलाई लेखिएको पत्रहरू छ भनेदेखि त्यसपछि चाहिँ व्यक्तिहरूलाई लेखिएको पत्रहरू छ र त्यो बीचमा पनि लामो पत्रहरू अगाडि लेखिएको छ अनि राखिएको छ अनि छोटा पत्रहरू अलि पछाडी राखिएको छ। And we said that probably among all these letters of Paul, and even in the letters, writings of the New Testament, First Thessalonians may be the very first Christian writing. हामीले यो पनि हेर्यौं कि नयाँ करारका लेखाइहरू मध्ये पावलका लेखाइ मात्रै होइन तर नयाँ करारकै लेखाइहरू मध्ये सम्भवतः पहिलो थेसलोनिकीको पत्र चाहिँ पहिलो लेखाइ हो। Thessaloniki or Thessalonica was a very big city even in the time of Paul. Today also, as you can see, it's a major city. यो आजको थेसलोनिकी हो, यो ठूलो शहर छ, महत्त्वपूर्ण शहर छ। त्यसरी नै पावलको समयमा पनि यो एउटा महत्त्वपूर्ण शहर थियो। And we know about the founding of the church from Acts 17. हामी प्रेरित 17 बाट मण्डलीको स्थापनाको बारेमा, थेसलोनिकीको मण्डलीको स्थापनाको बारेमा पढ्न सक्छौं। But maybe in a few months of establishing the church, Paul was pushed out of Thessalonica because of Jewish opposition. अनि मण्डली स्थापना गरेको केही महिना भित्रमै जस्तो देखिन्छ कि पावल चाहिँ थेसलोनिकी छोडेर जानु पर्यो यहुदीहरूले खेदो गरेको कारण। And even then, chapter 1 verse 7 says that the church was a model church. अनि पहिलो थेसलोनिकी 1:7 मा भनिन्छ कि यो मण्डली चाहिँ एउटा नमुनाको मण्डली थियो।
But because Paul was not able to come back, he sends Timothy to check on the church. And when Timothy returned, Paul wrote this letter. अनि पावल आफू थेसलोनिकी छोडेर जानु परिसकेपछि निस्किनु परिसकेपछि आफू फर्केर जान नपाएको कारण तिमोथीलाई पठाउँछन् थेसलोनिकीका विश्वासीहरूको अवस्था बुझ्नलाई र तिमोथी फर्केर आउँछन् खबर लिएर थेसलोनिकी गएपछि पावल कहाँ The first line of the letter, we realize something very significant. That is, this letter is not written only by Paul, but by Paul, Silas, and Timothy. पत्रको पहिलो लाइनमै हामी देख्न सक्छौं कि यो पत्र चाहिँ पावलले मात्र एक्लै लेखेका थिएनन् तर सिलास र तिमोथीसँग उनले लेखेका थिए Many times when we talk about churches, we will ask whose church, and usually the name of the senior leader is mentioned as it is his church. अनि धेरैपल्ट हाम्रो चलन कस्तो छ भने कसको मण्डली भनेर हामी कुरा गर्छौं अनि जो त्यहाँनिर प्रमुख पास्टर छ उसको मण्डली हो भनेर हामी भन्ने गर्छौं But very important for us to recognize, and especially as leaders, is that leadership or Christian life and ministry is always teamwork. तर हामीले बुझ्नुपर्ने एउटा क्रिस्चियन सेवक सेविकाको नाताले यो हो कि क्रिस्चियन सेवा चाहिँ जहिले पनि समूहमा टोलीमा गरिने सेवा हो And why is that important? किन यो महत्त्वपूर्ण छ त There is a theological reason why it is important. त्यहाँनिर एउटा महत्त्वपूर्ण बाइबलीय आधार छ Because we realize that our faith is in a triune God and that God himself is a team. अनि हामी देख्न सक्छौं कि परमेश्वर चाहिँ एउटा टोलीमा हुनुहुन्छ र त्यो त्रिएक परमेश्वरलाई चाहिँ हामी पुज्ने गर्छौं And so as a church we have to reflect that unity in diversity. अनि हामीले चाहिँ विविधतामा पनि एकता देखाउनु पर्छ जसरी परमेश्वर एक हुनुहुन्छ त्यसरी नै मण्डलीमा पनि त्यो एकता देखिनु पर्छ And then Paul talks about his basic greeting always, it's grace and peace. अनि पावलले अरु ठाउँमा जस्तै जहिले पनि अभिवादन गर्छन् अनुग्रह र शान्ति And in verse 3 he talks about this beautiful but very simple summary of the Christian life in 3 key ideas. अनि तीनटा विचारहरुमा चाहिँ पावलले क्रिस्चियन विश्वास क्रिस्चियन जीवनलाई चाहिँ सारांशित गरेका छन् तीन पदमा Faith, love and hope. विश्वास प्रेम र आशा Our whole Christian faith could be summarized in those 3 words. हाम्रो पूरा क्रिस्चियन विश्वास चाहिँ यी तीनवटा शब्दहरुमा सारांशित गर्न सकिन्छ And then we saw in verse 5 that God works through the Holy Spirit to bring conviction into our lives. अनि हाम्रो जीवनमा त्यो कायलता अथवा कतिपल्ट पापको कायलता वा निश्चयता दिनको निम्ति चाहिँ परमेश्वरले पवित्र आत्माले काम गर्नुहुन्छ We are also reminded that Paul said you became imitators of us and the Lord. अनि पावलले यसो पनि यहाँ भनेका छन् कि तिमीहरू चाहिँ हाम्रो अनुकरण गर्ने भयो र प्रभुको अनुकरण गर्ने भयो So we should be looking out for good people to imitate. त्यसकारण हामीले जहिले पनि असल नमुनाका व्यक्तिहरूको अनुकरण गर्नलाई तयार हुन पर्छ We have to follow Jesus, and along with Jesus we must choose whom we must follow. हामीले येशूको त अनुकरण गर्नै पर्छ तर येशूको साथसाथै राम्रा उदाहरणीय मानिसहरू को छन् उनीहरूको अनुकरण गर्नलाई पनि हामीले छान्नु पर्छ We are also reminded that there is a cost involved in following Jesus, and all of us have to pay some cost or the other. येशू ख्रीष्टलाई पछ्याउनको निम्ति मूल्य चुकाउनु पर्छ भन्ने कुरा हामीले बुझ्नु पर्छ र यो हरेक व्यक्तिले नै ठूलो सानो कुनै न कुनै रूपमा मूल्य चुकाउनु पर्ने हुन्छ And then towards the end of that chapter 1 we were reminded that the Thessalonians left all that was false and turned to the true and living God. अनि हामीले पहिलो अध्यायको अन्त्यतिर हेर्यौं कि थेसलोनिकेका विश्वासीहरूले सबै झुटा कुराहरूलाई त्यागेर चाहिँ साँचो जीवित परमेश्वरको पछि लागेका थिए
And we are called to live a life of repentance. And I reminded us that we must have that attitude of repentance where we ask God for mercy, which is the basic prayer through the centuries. अनि हामीले चाहिँ पश्चातापी जीवन जिउन पर्छ हरेक दिन नै। त्यसकारणले गर्दाखेरि हरेक अवस्थामा हामी चाहिँ परमेश्वरको कृपालाई, प्रभुको कृपालाई खोज्ने जीवन जिउनु पर्छ, जो चाहिँ सुरुका मण्डलीदेखि नै गरी आएको छ। And so we stopped with this, that our first basic principle we learn from 1 Thessalonians is that we are called to live a life of relationship, intimate relationship, first with God and then with others. हामीले हेर्यौं कि थेसलोनिकीको पत्रबाट पहिलो सिद्धान्त चाहिँ हामी चाहिँ सम्बन्धको निम्ति बोलाएका हौं, परमेश्वरसँग र अरू मानिसहरूसँग घनिष्ठ सम्बन्धमा जिउनको निम्ति। All right, now today we will look at chapters 2 and 3. आज हामी अध्याय 2 र 3 लाई हेर्नेछौं। Let us open our Bibles, 1 Thessalonians chapter 2. पहिलो थेसलोनिकी 2 अध्यायमा हामी आफ्नो बाइबललाई खोलौं। Before I make us read that, I wanted to remind you something that you would have noticed for sure. यो पढ्नु भन्दा पहिला म तपाईलाई एउटा कुरा सम्झाउन चाहन्छु, जो तपाईले पनि याद गर्नुभयो होला पक्कै पनि। That in the letters of Paul, usually he will pray for them somewhere in the beginning part of the letter. पावलले आफ्ना पत्रहरूमा, अधिकांश पत्रहरूमा जसलाई लेख्दैछन् उनीहरूको लागि प्रार्थना गर्छन् पत्रको सुरुतिर नै। And those prayers are very important because very often they are a pointer to some of the issues he will deal with in that letter. अनि जुन प्रार्थना उनी गर्छन् त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने त्यो प्रार्थनामा भनिएका कुराहरू चाहिँ उनले पछि गएर पत्रमा लेख्नुपर्ने कुराहरू त्यहाँ बताइराखेका हुन्छन्। So he begins to give what we can call a prayer report in verse 2. अनि यहाँनिर चाहिँ हामीले 2 पदमा देख्न सक्छौं कि उनले प्रार्थनाको बारेमा बताउँदैछन्। But he does not complete it. तर उनले त्यहाँ पूरा गर्दैनन्, प्रार्थना गर्ने कुरा त गरे तर पूरा गरेनन्। He continues that prayer or thanksgiving report in chapter 2 verse 13. Look at that. अनि उनले त्यो प्रार्थना गरेको अथवा धन्यवाद दिएको प्रतिवेदन चाहिँ 2 को 13 मा पनि निरन्तरता दिएका छन्। And he only completes that prayer in chapter 3 from verse 9 to 13. अनि त्यो प्रार्थना जुन उनले सुरु गरेका थिए एक अध्यायमै, उनले 3 अध्यायमा गएर 9 देखि 13 पदमा गएर मात्रै त्यसलाई पूरा गर्छन्। So this is very unusual for 1 Thessalonians. अनि पहिलो थेसलोनिकीमा चाहिँ यो छुट्टै किसिमको छ अरु पत्रहरू हेरी। That he finishes his prayer at the end of chapter 3 in a short letter. उनले आफ्नो छोटो पत्रमा पनि आफ्नो प्रार्थनालाई चाहिँ 3 अध्यायको अन्त्यतिर गएर मात्रै सकेका छन्। And so we need to ask the question, why does he do that? त्यसकारण हामीले अब यहाँ प्रश्न सोध्नु पर्यो, किन पावलले यसो गरेका छन् त यो पत्रमा? And as we read this letter carefully, we will recognize the reason for it. अनि हामीले ध्यान दिएर यो पत्रलाई पढ्यौं भनेदेखि यसो गर्नुको कारण बुझ्न सक्छौं। I'm going to us to read, we are going to read verses 1 to 6, chapter 2 verses 1 to 6. हामी 2 अध्यायको 1 देखि 6 पद पढ्ने छौं। And as we read, I want you to listen not only to the words that are written there, but also to the tone of those words as Paul and the companions are writing this. अनि 1 देखि 6 पद हामी पढ्दै गर्दाखेरि तपाईले शब्दलाई मात्रै होइन तर कस्तो किसिमले उनले लेखेका छन् भन्ने कुरालाई पनि तपाईले ध्यान दिनु होला, त्यसको आशयलाई पनि ध्यान दिनु होला। And so as Pastor Amar will read it, I want you also to look out for the word, you know, you know, you know. अनि यो पढ्दै गर्दाखेरि तपाईहरुले तिमीहरु जान्दछौ, तिमीहरु जान्दछौ, तिमीहरु जान्दछौ भन्ने वाक्यांशलाई तपाईले ध्यान दिनु होला, याद गर्नु होला। So let us read verses 1 to 6. म पढिदिने छु तपाईहरुको लागि। 2 को 1 देखि छ, तपाईले बाइबल हेर्न सक्नुहुन्छ। भाइ हो, तिमीहरु कहाँ हाम्रो आगमन व्यर्थ नभएको तिमीहरु आफैलाई थाहा छ।
हामीले अघिबाटै फिलिपीमा कष्ट भोग्यौं र अपमानित भयौं भन्ने कुरा तिमीहरूलाई थाहा छ। तर घोर विरोध छँदै पनि परमेश्वरको सुसमाचार प्रचार गर्न हामीलाई परमेश्वरमा साहस मिलेको थियो। किनकि हाम्रो अति उपदेश भूल वा अशुद्धताबाट उब्जेको होइन, न त यो छल कपटले भएको हो। तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनका निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, त्यसरी नै मानिसलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जाँच्नु हुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। तिमीहरूलाई थाहै छ कि हामीले कहिल्यै खुसामदीका कुरा गरेनौं, न हामी लालचको बहानामा फस्यौं। यसको साक्षी परमेश्वर हुनुहुन्छ। ख्रीष्टका प्रेरित भएका नाताले हामीले तिमीहरूमाथि अधिकार चलाउन सक्यौं, तापनि हामीले मानिसहरूबाट आदर खोजेनौं, न त तिमीहरूबाट न अरू कसैबाट। 1-6 पद। You read that letter carefully, this part carefully, you notice that the tone of the words of Paul are very significant. अनि तपाईले यो खण्डलाई ध्यान दिएर पढ्नु भयो भनेदेखि कुन विचारले कुन किसिमले उनले बोलिराखेका छन्, कुन लवजमा बोलिराखेका छन् भन्ने कुरा तपाईले ध्यान दिएर सुन्नुपर्ने हुन्छ। Did you hear him and saying, we did not come to cheat you, we did not come to fool you? He is very defensive in his tone in this chapter. तपाईले याद गर्नुभयो, हामीले तिमीहरूलाई धोका दिन आएनौं, तिमीहरूलाई छल गर्न आएनौं भनेर उनले भनिराखेका छन्। एक किसिमले रक्षात्मक किसिमले उनले लेखिराखेका छन् आफ्नो वचनलाई। And so we will ask the question, why is that so? किन त उनले यसो गरिराखेका छन्, आफू र अरू प्रेरितहरूको बचाउ गरिराखेका छन्। So remember in chapter 3, Paul will tell you that Timothy has just now come back and he has brought good news about you. 3 अध्यायमा हामीले हिजो हेरेका छौं। तपाईले याद गर्नुहुन्छ कि तिमोथी भर्खर थेसलोनिकीबाट फर्केका थिए र उनले चाहिँ असल खबर ल्याएका थिए। But probably it was not only good news. तर असल खबर ल्याएको भए तापनि सम्पूर्ण खबर असलै मात्र चाहिँ थिएन होला। Paul was so anxious and disturbed till Timothy came. पावल चाहिँ एकदमै पावलको मनमा अशान्ति भयो तिमोथी फर्केर नआउन्जेलसम्म के कसो हो भन्ने विषयमा। And when he was in Corinth, when Timothy came back, Paul was so excited and he asked him, Timothy, tell me, how are they? अनि कोरिन्थमा भएको बेलामा चाहिँ तिमोथी फर्केर आए थेसलोनिकीबाट र उनी एकदमै उत्साहित भएर भने, भन तिमोथी कस्तो रहेछ त हालखबर उनीहरूको। And he said, they are all right, Paul. अनि तिमोथीले भने, पावल धन्दा नमान्नुहोस्, उनीहरू ठिक छन्। He must have said, they are all right, Paul Daju. उनले भने होला, पल दाजु उनीहरू ठिक छन्। But then Timothy waited maybe for that day to be over. अनि सम्भवतः त्यो सुरुको प्रतिवेदन सकेर केही दिन उनले पर्खिए तिमोथीले। But the next day after breakfast, अनि अर्को दिन खाजा साजा बिहान खाइसकेपछि he slowly told them, Paul, there are some problems. अनि तिमोथीले सम्भवतः त्यति बेला भने, पावल समस्याहरू पनि छन् है थेसलोनिकीमा। Because we had to leave that place in a hurry, and because they are going through persecution, there are some rumors going on about us in Thessalonica. हामीले हतार थेसलोनिकी छोड्नु परेको कारणले गर्दाखेरि र त्यहाँले सतावट पनि भइराखेको कारणले गर्दाखेरि त्यहाँनिर केही किसिमको हल्ला चलेको छ थेसलोनिकीको मण्डलीमा हामी प्रेरितहरूको बारेमा। And then there are people who saying, oh, these kind of people, they are all cheats and robbers. अनि कतिजनाले यसो भनिराखेको जस्तो देखिन्छ कि यी प्रेरित मानिसहरू यिनीहरू त ठगाहरू हुन्, धोका दिनेहरू हुन्। Where are they now? तिनीहरू कहाँ गए खै त अहिले? But Paul, you know, could not come back. तर तपाईलाई थाहा छ पावल फर्केर आउन सकेनन्। So there are these rumors about the character of the Pauline team going around in Thessalonica. पावल र उनको टोलीको प्रेरितहरू सेवकहरूको बारेमा चाहिँ थेसलोनिकीमा यस्तो किसिमको हल्ला अफवाह चलिराखेको छ। And so Paul feels the need to defend the apostolic team. त्यसकारण चाहिँ पावलले आफ्नो प्रेरितीय टोलीको सफाई दिन कोसिस गरिराखेका छन् यहाँनिर। And what does he say in these verses? अनि उनी के भन्छन् त यी पदहरूमा?
he basically talks about Christian character. उनले विशेष गरी क्रिस्चियन चरित्रको बारेमा कुरा गर्छन् यहाँनिर। Many times, I think we people, especially pastors, we talk a lot and we are concerned about our ministry, as we say. धेरैपल्ट हामी पास्टरहरू चाहिँ के गर्छौँ भन्दादेखि हामी धेरै बोल्ने गर्छौँ र हाम्रो सेवा कार्यको बारेमा चाहिँ हामी धेरै चिन्तित हुन्छौँ। We are very concerned about doing a very good program on the platform and giving a very good speech or giving a very good performance or worship or whatever, those kind of things. हामी पुलपिटमा अथवा स्टेजमा बसेर चाहिँ कसरी राम्रो काम गर्न सक्छु, कसरी राम्रो वचन बाँड्न सक्छु अथवा राम्रोसँग अगुवाई गर्न सक्छु, गजबको काम गर्न सक्छु भनेर कामको लागि, सेवा कार्यको लागि बढी ध्यान दिन्छौँ। But Paul is telling them, you know what kind of people we were. तर पावल थेसलोनिकेकाहरूलाई भन्दैछन् कि तिमीहरू जान्दछौ हामी कस्तो खालका मान्छेहरू हौ। If you read through this letter, you will find the word, you know, you remember, you are a witness, many places in this letter. तपाईले यो पत्रमा हेर्नुभयो भनेदेखि घरिघरि देख्न सक्नुहुन्छ तिमीहरूलाई थाहा छ, तिमीहरू हाम्रा साक्षी हौ, तिमीहरूले जानेका छौ भन्ने कुरा घरिघरि पावल भन्छन्। Friends, from this we learn a very important principle. Maybe we can call it the second most important thing we learn. अनि यो दोस्रो महत्त्वपूर्ण सिद्धान्त हो हामीले यो पत्रबाट सिक्न सक्ने। God wants his people to be people of character, to have the integrity of character. अनि त्यो सिद्धान्त चाहिँ के हो त? दोस्रो महत्त्वपूर्ण सिद्धान्त भन्दाखेरि परमेश्वर आफ्ना जनहरू चाहिँ निष्ठामा, चरित्रमा हुर्किएको बलियो भएको चाहनुहुन्छ। Now, I want to show you something that I don't think you will have it in your Nepali Bible, but I have to explain some little difficult thing today about manuscripts and things like that. आज म तपाईसँग केही कुरा गर्न चाहन्छु जो नेपाली बाइबलमा स्पष्ट रूपमा नदेखिएला र केही पाण्डुलिपिको बारेमा म तपाईसँग कुरा गर्न चाहन्छु। Okay, now in the English Bible, in the NIV, the latest Bible, in chapter 2, verse 7, it will say, instead we were like young children among you, but that will not be there in most of the vernacular Bibles. NIV को नयाँ बाइबलमा तपाईले हेर्नु भनेदेखि अहिलेको अनुवादमा हेर्नुभयो भनेदेखि त्यहाँनिर 2 को 7 पदमा हामी तिमीहरूको बीचमा साना केटाकेटीहरू बालकहरू जस्तै भयौं भनेर लेखिएको छ, तर त्यो अनुवाद प्राय जस्तो अरु भाषाको बाइबलहरुमा देखिँदैन। But in the Nepali Bible, what does it say, Amar? It says children, yeah, बालकहरू. In your Nepali Bible? Yes. आफ्ना बालकहरूलाई स्याहार्ने दायामा चाहिँ। Oh my goodness, I'm really surprised because it is not there in most of the other vernacular translations. Okay, maybe earlier NIV had this because this is from NIV translation, but earlier NIV did not have it. I don't know. Anyway, right. So I'm really surprised. Now, this is amazing. I mean, even English Bibles don't have that in many places. ओके यस्तो भन्दै हुनुहुन्छ उहाँले कि यहाँ बालकहरू भनेको छ 7 पदमा हाम्रो आफ्ना बालकहरूलाई स्याहार्ने धाइ आमा झैं तिमीहरूका बीचमा हामी कोमल भयौं। धेरै अनुवादमा अंग्रेजी अनुवादहरुमा पनि बालक भन्ने शब्द छैन, अर्कै शब्द छ। So what we are learning here is in 2:7 is that Paul is saying we were like innocent and non-manipulative children. यहाँ उनले के भन्दैछन् भन्दाखेरि हामी चाहिँ तिमीहरूको बीचमा चाहिँ निष्कपट र छल रहित बालबालिका जस्तै थियौं। Now, what does that mean? त्यो भनेको के हो त? He says, we apostles were like children. हामी प्रेरितहरू चाहिँ बालकहरू जस्तै थियौं। This is not clear in 7 though. It says children. How it goes is like this. We were like nursing mothers for the children. Right. Okay. So that's what I said. That's now I understood because children are mentioned later on. Yes. So basically, Paul is saying we were like children among you.
भनेपछि यहाँ नेपालीमा बालकहरू लेखिएको भए तापनि जे ओरिजिनलमा हुनुपर्ने हो पाण्डुलिपि अनुसार त्यस्तो छैन। पावलले चाहिँ यहाँ बालकहरू तिमीहरूलाई स्याहार्ने जस्तो भनेका छैनन् कि हामी तिमीहरूको बिचमा बालक जस्तै थियौँ भनेर भनेका छन्। Yes, but in the other manuscript evidence, because that will come, the word gentle, komalta, probably is there in your in Nepali, right? Yes, कोमल, yes. Yes. So र I explain this in quickly. I will explain this. र एउटा अनुवादमा चाहिँ कोमल भन्ने भएको कारणले गर्दाखेरि यहाँ कोमल दिएको छ र जुन बालक यहाँ बालकहरू प्रयोग भएको छ त्यो चाहिँ खास यहाँ अहिले सरले भनिराख्नु भएको बालक होइन, प्रेरितहरूले हामी बालकहरू जस्तै भयौँ भनेर भने। But let me look at the first 6 verses. पहिलो 6 पदलाई पहिला हेरौँ अहिले। What is Paul saying? पावल के भन्दैछन् यी पदहरूमा? Our life was open to you in the most important areas. हाम्रो जीवन चाहिँ तिमीहरूको अगाडि खुलस्त थियो महत्त्वपूर्ण क्षेत्रहरूमा। And especially we need to be accountable in the areas of money, sex and power. विशेष गरी हामी चाहिँ रुपियाँ पैसाको क्षेत्र, यौनका क्षेत्रहरू र अधिकार शक्तिका क्षेत्रमा जवाफदेही हुनुपर्छ। And Paul is saying our life was lived openly before you. Because of that he says you know, and then he says God knows. अनि पावलले यहाँ भनेका छन् यी सबै क्षेत्रहरूमा हामी चाहिँ तिमीहरूको बिचमा नमुनाको जीवन जियौँ, तिमीहरूलाई थाहा छ, तिमीहरूलाई नै थाहा छ, हामीले खुलस्त रूपमा खुला भएर तिमीहरूको बिचमा जियौँ। It is very important that we as leaders especially be open and become accountable to others in these areas. अनि हामी सेवक सेविकाहरू चाहिँ एकदमै याद गर्नुपर्छ कि हामी यी क्षेत्रहरूमा चाहिँ खुला हुनुपर्छ, खुलस्त हुनुपर्छ अरूहरूप्रति, पारदर्शी हुनुपर्छ। Sometimes leaders can become hard and say, why should I be accountable to you? I am accountable to God. कतिपल्ट अगुवाहरू भन्ने गर्छन् कडा शब्दमा कि हामी किन कोही प्रति जवाफदेही हुनु पर्यो, तिमीहरूप्रति किन हामी जवाफदेही हुनु पर्यो, हामी त परमेश्वरप्रति जवाफदेही छौं भनेर भन्छन्। Please look at this passage. What Paul says is, we were accountable to you and also to God. पावलले यो खण्डमा के भनिराखेका छन्, हामी तिमीहरूप्रति पनि खुलस्त थियौं, जवाफदेही थियौं, हामी परमेश्वरप्रति पनि जवाफदेही थियौं। It's very, very important, my dear brothers and sisters, that we create systems of accountability. प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो एकदमै महत्त्वपूर्ण छ कि हामीले चाहिँ आफैलाई जवाफदेही तुल्याउने ठाउँ बनाउनु पर्छ, त्यो प्रणाली बनाउनु पर्छ। Especially in these 3 areas. विशेष गरी यी 3 क्षेत्रहरूमा ministers are called to become accountable. सेवक सेविकाहरू चाहिँ जवाफदेही हुनलाई बोलाइएका छन्। Now let me explain something that is not there in the Nepali Bible also in chapter 2 verse 7. अब 2 पदको 2 अध्यायको 7 पदमा अघि हामीले कुरा गर्दै गरेको नेपाली बाइबलमा पनि छैन रहेछ, त्यहाँ भएको बालक अर्कै हो। Just to remind you that the New Testament was written in handwriting, in manuscripts. तपाईले याद गर्नुहोस् कि पुरानो समयमा चाहिँ हातैले लेखिएको थियो पाण्डुलिपिहरू, पुरानो नयाँ करारको पनि। And if you can see on the screen, what you see on the left side, that is how the Greek manuscripts were written, all in capital letters. And please note, there is no space between words. That's the ancient way of writing. तपाईले त्यो देब्रेतिर हेर्नु भनेदेखि 4 पाटे त्यहाँनिर अक्षरहरू देख्नुहुन्छ, त्यो नयाँ करारको पाण्डुलिपिको एउटा भाग हो। त्यसरी लेखिन्थ्यो पुरानो समयमा, सबै ठुलो अक्षरमा लेखिन्थ्यो अनि त्यसपछि बीचमा खाली ठाउँहरू, शब्दहरूको बीचमा खाली ठाउँ नराखी सबै एकै ठाउँमा जोडेर लेखिन्थ्यो। There are close to 6,000 manuscripts of the New Testament, not of the whole New Testament, but sometimes of pieces. But we have close to 6,000 handwritten manuscripts from different time periods.
नयाँ करारका लगभग 6000 जति पाण्डुलिपिहरू छन्, कोही ठुला छन्, कोही साना छन्, कोही टुक्राहरू छन्, तर विभिन्न खण्डहरू गरेर 6000 जति पाण्डुलिपिहरू छन्, विभिन्न समयमा लेखिएका आज हामीसँग। So sometimes when we compare two manuscripts, there may be small variants or small differences. जब तपाईले पाण्डुलिपिहरूलाई दाजेर हेर्नुहुन्छ, कहिलेकाहीँ थोरै भिन्नताहरू देख्न सकिन्छ। So, for example, in the Greek manuscripts, there are two possible variants we find in 2:7. अनि यो पद 2 को 7 पदमा ग्रीक पाण्डुलिपिलाई हेर्दाखेरि दुई किसिमका लेखाइहरू त्यहाँनिर देखिन्छ, अलिकति भिन्न छ। I have written the first one, it is nepioi. अनि पहिलो शब्द छ नेपियोई भन्ने। And as you can see, there is one letter difference with the other manuscript variant, apioi. र तपाईले तलको अर्को पाण्डुलिपिमा देख्ने शब्द हेर्नु भनेदेखि एपियोई छ, एउटा अक्षरको मात्रै फरक छ, नेपियोई एपियोई। Now, even in our languages, sometimes one word, if you add one word to it, the meaning changes. हाम्रै भाषाहरूमा पनि तपाईले एउटा शब्दमा कुनै कुनै शब्दमा एउटा अक्षर मात्रै जोडिदिनु भयो भने पनि त्यसको अर्थ नै फरक हुन जान्छ। Let me give a simple English example. O-U-R is our. अंग्रेजीको उदाहरण दिनु पर्दाखेरि ओ यु आर भयो भनेदेखि आवर हाम्रो भन्ने हुन्छ। But if you put an F before that O-U-R, it becomes 4, it becomes char. अनि त्यो ओ यु आर को अगाडि चाहिँ तपाईले एफ भन्ने अक्षर मात्रै हालिदिनु भनेदेखि एफ ओ यु आर 4 अर्थात 4 हुन्छ, हाम्रो भन्ने शब्द 4 हुन आउँछ। Also remember, the Greek word that came before this word ended in that N. So many people were not sure whether we need to add one more N to make it nepioi. त्यसकारणले अर्को कुरा पनि के छ भने पाण्डुलिपिमा जुन एपियो भन्ने शब्द छ, यो शब्द भन्दा अगाडिको शब्द चाहिँ नमा गएर टुङ्गिएको छ, अनि नमा गएर टुङ्गिएको कारणले गर्दाखेरि अनि कोहीले यतापट्टि ल्याएर जोडेका छन्, किनभने त्यो समयमा बीचमा खाली ठाउँ राखिन्न थियो। I know this is the most technical part of my teaching. मेरो शिक्षाको सबैभन्दा अलिकति जटिल खालको खण्ड यही नै होला, यसपछि त्यति जटिल हुँदैन। But I am taking time to bring you something very beautiful. तर एउटा सुन्दर कुरा देखाउनको निम्ति चाहिँ मैले यो कुरा सबै बताइराखेको छु तपाईलाई। And these two variants, we find that the nepioi, meaning children, we have a 3rd century manuscript with that word there. अनि यो पाण्डुलिपि जुनमा नेपियोई भन्ने शब्द भेटिन्छ, जसको अर्थ बालबालिका अथवा केटाकेटी हो, त्यो चाहिँ तेस्रो शताब्दीको पाण्डुलिपिमा हामी देख्न सक्छौं। But the earliest manuscript where apioi or gentle is mentioned is from the 5th century. तर एपियोई भन्ने शब्द जुन चाहिँ छ अर्को शब्द भएको, जसको अर्थ भद्र वा कोमल भन्ने हुन्छ, अनि त्यसको चाहिँ सबैभन्दा अगाडिको भेटेको पाण्डुलिपि चाहिँ 5औं शताब्दीको हो। But let me explain to you from the letters of Paul, what is Paul saying? तर पावलका पत्रहरूबाट म तपाईलाई केही व्याख्या गर्न चाहन्छु, पावलले के भन्न खोजिरहेका छन् यहाँनिर। What Paul is saying is that instead of asserting our authority as apostles of Christ, we were like non-manipulative children among you. पावलले यहाँ भन्न के खोजिरहेका छन् यो सन्दर्भमा तपाईले हेर्नु भनेदेखि ख्रीष्टका प्रेरितहरू भएको नाताले हामीले तिमीहरूमाथि अधिकार चलाउन पनि सक्थ्यौं, तर त्यस्तो गर्नुको सट्टा चाहिँ हामी तिमीहरूसँग साना केटाकेटीहरू जस्तै भयौं, हामीले तिमीहरूको गलत फाइदा उठाएनौं। Now let me explain to you from the writing of Paul itself, one of the verses that can help us is 1 Corinthians 14:20. Let me clarify to them the word there. 7 Yeah. त्यसकारण त्यहाँ बालक भन्ने जुन चाहिँ शब्द अहिले सरले भन्नुभयो, त्यो चाहिँ कोमल भन्ने शब्द जुन चाहिँ छ, तिमीहरूका बीचमा हामी कोमल भयौं भन्ने शब्दको सट्टा चाहिँ उहाँले भन्नुभएको राम्रो खास चाहिँ बालबालिका अथवा हामी बालकहरू जस्तै भयौं भन्ने, कोमलको सट्टा बालकहरू भन्ने चाहिँ शब्द त्यहाँ सही हुन्छ। अनि त्यो सन्दर्भमा चाहिँ हामीले बालकहरू जस्तै भएर तिमीहरूलाई फाइदा उठाएनौं, हामी चाहिँ निर्दोष जियौं भन्ने किसिमले भनेका हुन्, र यो स्पष्ट गर्नलाई हामी पहिलो कोरिन्थी 14 को 20 लाई पनि हेर्न सक्छौं। Very good. Thank you, Amar. So Paul likes to use the
imagery of a child. अनि पावललाई चाहिँ एउटा बच्चाको उदाहरण दिन मनपर्छ। For example, in the same letter, 1 Corinthians, he uses the imagery of children in 3 different ways. पहिलो कोरिन्थी पौलले कोरिन्थीको पत्रमा मात्रै उनले बालकहरू भनेर 3 किसिमले प्रयोग गरेका छन् यो उपमालाई। In chapter 3, he will use the word nepios, same word, and he say, you were immature like children. 3 अध्यायमा चाहिँ उनले कसरी प्रयोग गर्छन् नेपियोस भन्ने शब्द नै छ, तिमीहरू चाहिँ अपरिपक्व थियौ, केटाकेटीहरू जस्तै। But then in chapter 13, he will say in a neutral way, when I was a child, I spoke like a child. अनि 13 अध्यायमा गएपछि चाहिँ उनले बालकलाई एउटा सामान्य किसिमले प्रयोग गर्छन् र भन्छन् जब म बालक थिएँ तब बालक जस्तै सोच्ने। But in chapter 14, right in front of you, verse 20, we have a very interesting use of children. पहिलो कोरिन्थी 14 को 20 मा चाहिँ जो तपाईको स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ एकदमै चाखलाग्दो किसिमले बालक भनेर उनले प्रयोग गरेका छन् यो शब्द। Actually, in that same verse, Paul uses the image of children in 2 completely different ways. अनि एकै पद भित्र पनि उनले बालक भन्ने शब्दलाई 2 किसिमले प्रयोग गरेका छन्। First, he will say, stop thinking like children. पहिला उनी भन्छन् सोच विचारमा बालक नहो, बच्चा जस्तै नसोच। And then he will say, but when it comes to evil, you should be like children. तर खराबीको मामिलामा चाहिँ उनी भन्छन् तिमीहरू बालक बन, बालक जस्तै बन। Now, we don't see this, but in the Greek, Paul uses 2 different words. ग्रीक भाषामा चाहिँ पावलले 2टा भिन्न शब्दहरू प्रयोग गरेका छन् यहाँनिर। First time he uses the word paideia, from where we get pediatrics, like the children's doctor. There he says, stop thinking like little children. पहिलो शब्द चाहिँ जुन चाहिँ सोच विचारमा बालक जस्तै नहो भनेर भनिएको छ, त्यसमा चाहिँ पाइडिया भन्ने शब्द प्रयोग गरेका छन्, ग्रीक शब्द जसबाट चाहिँ पेडियाट्रिशियन भन्ने आउँछ, जो चाहिँ बच्चाहरूको डाक्टर हो। But in the second time, he uses the same verb, nepiadzo, the idea that be like children, innocent and non-manipulative. तर दोस्रो खण्डमा खराबीको निम्ति बालक बन भनेको चाहिँ त्यहाँनिर फेरि नेपियाजो भन्ने शब्द प्रयोग गरेका छन्। खराबीको जब मामला आउँछ त्यतिबेला चाहिँ तिमीहरू बालक जस्तै बन, तिमीहरू निर्दोष बन। This is very significant that Paul says we apostles were like children. यो महत्त्वपूर्ण कुरा छ किनभने पहिलो थेसलोनिकी 2 को 7 मा उनी पावल भन्दैछन् हामी चाहिँ तिमीहरूको बीचमा बालकहरू जस्तै थियौं। In other words, Paul is saying what he tells the Corinthians, be like children. He says we were like children. We were innocent. We were non-manipulative. अनि उनी के भन्दैछन् त भन्दाखेरि तिमीहरू बालक जस्तै हौ जसरी हामी पनि बालकहरू जस्तै थियौं। हामीले निर्दोष जीवन जियौं तिमीहरूको अगाडि र हामीले गलत फाइदा उठाएनौं तिमीहरूबाट। I want to say it like this. God wants us to grow up and become children. मलाई यसरी भन्न मन लाग्छ हामी परिपक्व भएर हुर्किएर केटाकेटी बनेको परमेश्वर चाहनुहुन्छ। Sometimes we look at our children and we say, oh, come on, when will you grow up? हामी कहिलेकाहीँ हाम्रा साना केटाकेटीहरूलाई हेरेर भन्छौँ अहिले कहिले हुर्किने हो तिमीहरू, कहिले ठुलो बन्ने? And God looks at us and says, when will you grow up and become children? अनि परमेश्वरले चाहिँ हामीलाई हेरेर भन्नुहुन्छ कहिले तिमीहरू हुर्किने हो, कहिले बढ्ने हो र केटाकेटी जस्तै बालक जस्तै बन्ने हो। I think you will remember that somebody reminded us that unless you become like little children, you cannot enter the kingdom of God. तपाईले सम्झिनु भएको छ होला कसैले हामीलाई सम्झाउनु भएको छ कि यदि तिमीहरू चाहिँ बालक जस्तै भएनौ भनेदेखि परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौ। Now I want to tell you a story of one of my favorite people. मलाई मनपर्ने मानिसहरू मध्ये एउटा मानिसको बारेमा म केही कथा भन्न चाहन्छु तपाईलाई। This was a wonderful man I came to know when I was a teenager. यो एकदमै राम्रो मान्छे जसलाई मैले चाहिँ किशोर अवस्थामा चिन्न पाएँ। His name was Habib Yusuf ji. उनको नाम चाहिँ हबीब युसुफ जी हो। And you can guess from that he came from a Muslim background. तपाईले नामबाट थाहा पाउनुहुन्छ कि उनी चाहिँ मुस्लिम पृष्ठभूमिका हुन्।
He had a wonderful, very interesting life. उनको चाहिँ एकदमै चाखलाग्दो जीवन थियो। Next year, a small biography, I think a major-sized biography is coming out on his life. अर्को वर्ष चाहिँ उनको जीवनको बारेमा जीवनी ठुलै साइजको जीवनी निस्किँदैछ। The story is about this young boy who ran away from home. He was uneducated and he landed in America on a ship as an assistant to a cook more than 100+ years ago. 100 वर्षभन्दा अगाडि एउटा सानो केटा जो चाहिँ शिक्षित पनि थिएन, ऊ चाहिँ घरबाट भागेर हिँडेको थियो र ऊ अमेरिका पुग्यो अनि सायद कुकको रूपमा जहाजबाट चाहिँ ऊ अमेरिका पुग्यो। He was uneducated, he could not read ABCD. ऊ शिक्षित थिएन, ऊ साक्षर पनि थिएन, एबीसीडी पनि पढ्न आउँथेन उसलाई। But then he became a laborer in America, but he had a desire to learn and slowly started studying in night school. तर अमेरिकामा गएर उनले काम गर्न थाले र काम गर्दै गर्दाखेरि पढ्ने एकदमै सिक्ने इच्छा भएको कारणले गर्दाखेरि रातिको स्कुलमा उनी पढ्न थाले। And we find that he quickly was able to pass school. अनि छिट्टै नै छोटो समयमा नै उनले स्कुल उत्तीर्ण गरे। And he decided that he would like to go to college. Meanwhile, he also became a follower of Jesus. अनि उनले स्कुल सकेपछि कलेज जाने पनि निर्णय गरे र यही बीचमा उनले येशू ख्रीष्टलाई पनि पाए। And so he was a good student. He finished college. अनि उनी राम्रो विद्यार्थी थिए र उनले कलेजको अध्ययन पनि सिद्ध्याए। And then he decided to go to seminary. अनि त्यसपछि उनले चाहिँ बाइबल कलेज जाने निर्णय गरे। And this is an amazing thing. He finally finished his PhD from Princeton University. अनि उनले अन्तमा चाहिँ प्रिन्सटन विश्वविद्यालयबाट चाहिँ आफ्नो पीएचडी विद्यावारिधि गरे। He came back to my hometown Jabalpur in Madhya Pradesh. उनी मध्य प्रदेशको जबलपुर भन्ने मेरो घर जहाँ छ त्यहाँनिर उनी फर्केर आए। He became a Methodist pastor and he became a professor in the seminary. उनी मेथोडिस्ट पास्टर पनि भए र उनी अध्यापक पनि भए त्यहाँनिर बाइबल कलेजमा। A man who was a teenager, could not read ABCD, was now reading his Bible in Hebrew and Greek and German and French. अनि किशोर अवस्थासम्म एबीसीडी पनि पढ्न नजान्ने मान्छे अब आएर हिब्रूमा, ग्रीकमा अनि जर्मन, फ्रेन्चमा पनि उनले बाइबल पढ्न थाले। So when we as young people came to follow Christ, I still remember he would tell us so many wonderful things. He was an old man by that time. जब हामी किशोर हुँदाखेरि प्रभु ख्रीष्टलाई चिनेका थियौं त्यति बेलामा उहाँ वृद्ध अवस्थामा हुनुहुन्थ्यो र यिनले भनेको कथाहरू मलाई याद आउँछ। And one of the stories he told us, I have never forgotten. अनि उनले भनेको एउटा कथा म कहिले पनि बिर्सिन्न। He said, son, the greatest challenge you will have in your life is, and he put his hands together like that. अनि उनले भने बाबु जीवनमा सबैभन्दा ठुलो चुनौती तिम्रो लागि चाहिँ के हुन्छ भने भन्दै अनि यसरी हात जोडे उनले। So I thought he said the biggest challenge in life is to pray. अनि मैले सोचे त्यो देखेर जिन्दगीमा सबैभन्दा ठुलो चुनौती चाहिँ प्रार्थना गर्नु भन्नुहुन्छ होला भन्ने लागेको थियो। Because I struggle in prayer. I pray, but prayer is not always easy for me. किनभने मलाई प्रार्थना गर्न निकै चुनौती हुन्थ्यो। म प्रार्थना त गर्थेँ तर त्यति सजिलो हुन्थेन मलाई प्रार्थना गर्न। But then he explained what he meant. तर अनि उहाँले व्याख्या गर्नुभयो उहाँले भन्न खोजेको के हो भनेर। He said, son, your right hand represents what you show people all the time. अनि उहाँले भन्नुभयो तिम्रो दाहिने हातले चाहिँ तिमीले मानिसहरूको अगाडि आफूलाई कसरी प्रस्तुत गर्छौ त्यो कुराको प्रतिनिधित्व गर्छ। And your left hand represents who you really are, but this you don't show others. अनि तिम्रो देब्रे हातले चाहिँ तिमी साँच्चै को हौ जो तिमी अरू मानिसहरूको अगाडि देखाउँदैनौ त्यसलाई प्रतिनिधित्व गर्छ। And he said the greatest challenge in life is to bring these two together. अनि उनले भने जीवनमा सबैभन्दा ठुलो चुनौती चाहिँ यी दुई कुरालाई एक ठाउँमा ल्याउनु हो। For me, that is a beautiful illustration of oneness or integrity. मेरो लागि चाहिँ त्यो सबैभन्दा एकदमै राम्रो उदाहरण हो एउटा निष्ठाको। So
What it means is God wants us to grow in this coming together in integrity. अनि परमेश्वर के चाहनुहुन्छ भन्दाखेरि हाम्रो जीवनको दुवै पक्षहरू चाहिँ एकै ठाउँमा आएको र हामी निष्ठामा बढेको परमेश्वर चाहनुहुन्छ। Every time when we meet each other and we do gemasi with our hands, let us remember our goal is that our life will grow in integrity. अनि हरेकचोटि हामीले जयमसी नमस्ते गरेर हात जोड्दाखेरि हामीले यो कुरा पनि सम्झौँ कि हाम्रो जीवनमा एउटा लक्ष्य प्रमुख लक्ष्य चाहिँ हाम्रो निष्ठामा चरित्रमा निर्माण हुनु हो। Hallelujah. आमेन। That is what Paul is telling them. We were people of integrity. अनि पावलले यो खण्डमा यही भनिरहेका छन् हामी चाहिँ चरित्रमा निर्माण भएका निष्ठावान व्यक्तिहरू थियौँ। Okay, I will take for another 5-10 more minutes and maybe 10 minutes and then we will take a break. अर्को 10 मिनेट जति म लिन्छु अनि त्यसपछि हामी छोटो विश्राम लिनेछौँ। I hope all of you are okay. तपाईहरु सबै ठिकै हुनुहुन्छ होला? Amen. अनि Okay, याद देखियो। so let us look at chapter 2 verse 9 now. Sorry, chapter 2 verse 9, yes. 2 को 9 हेरौँ हामी, 2 अध्यायको 9 पद पहिलो तेसलोनिकी। Can you please read? म पढिदिनेछु तपाईहरुको लागि पहिलो तेसलोनिकी 2 को 9। किनभने भाइ हो हाम्रो कष्ट र मेहनतको सम्झना तिमीहरूलाई छ, तिमीहरू कसैलाई बोझ नबोकाऊ भनेर दिनरात काम गरी हामीले परमेश्वरको सुसमाचार तिमीहरूलाई प्रचार गर्यौं। What he's saying here is that we did not want to put any financial burden on you when we lived among you, so we worked with our hands. पावलले यहाँ के भन्दैछन् भन्दाखेरि हामी तिमीहरूसँग हुँदाखेरि तिमीहरूमाथि कुनै पनि आर्थिक भार राख्न चाहेनौ, त्यसकारणले गर्दाखेरि हामीले आफ्नै हातले मेहनत गरेर काम गर्यौं। Now this is something very important for Apostle Paul. प्रेरित पावलको निम्ति यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण थियो। Paul in most places worked with his hands. पावलले प्राय जसो ठाउँमा आफ्नो सेवा गर्दाखेरि आफ्नै हातले काम गर्थे। Now the only passage in the New Testament where it mentions the kind of work Paul may have done is Acts 18 verse 3. अनि पावलले कस्तो किसिमको काम गर्थे होला त भन्ने कुरा चाहिँ एकै ठाउँमा मात्रै केही कुरा बताइएको छ, त्यो चाहिँ प्रेरित 18 को 3। And there the Greek word skenopoioi maybe should be better interpreted as leather work, just like the word skin in English is like leather skein. अनि त्यो शब्द चाहिँ हो ग्रीकमा स्केनोपोइoi भन्ने, अनि त्यसको चाहिँ अनुवाद सम्भवतः छालाको काम भन्ने हुन्छ। जसरी स्किन भन्ने शब्द छाला भन्ने शब्द अंग्रेजीमा छ, त्यसरी नै छालाको काम गर्ने हुने थिए। So looks like that was the job of Paul, making things with leather. त्यसकारण यो शब्द हेर्दाखेरि यस्तो लाग्छ कि पावलको काम चाहिँ छालाको कुराहरू बनाउने थियो होला सम्भवतः। That is the only place we have any intimation of the kind of work he did. त्यही एक ठाउँमा मात्रै पावलले कस्तो किसिमको काम गर्थे त भन्ने कुरा हामीलाई बताइएको छ। But we know that Paul worked very hard. तर यो कुरा चाहिँ हामीलाई थाहा छ कि पावल चाहिँ एकदमै कडा परिश्रम गर्ने व्यक्ति थिए। Here he says we worked night and day. That is the Jewish way of speaking, night and day. यहाँनिर पावलले भन्छन् हामी रात दिन काम गर्थ्यौं। यो चाहिँ यहुदी तरिका हो, उनीहरूले यसरी भन्ने गर्छन् रात दिन। Why did Paul work? किन पावलले यसरी काम गरे? Let me give you 3 reasons. तीनटा कारणहरू म तपाईलाई दिन्छु किन पावलले यसरी कडा परिश्रम गरे। The first reason Paul worked very hard to support himself was to support himself and his team members. अनि पहिलो कारण उनले कडा परिश्रम गर्नुको चाहिँ हो आफू र आफ्ना सहकर्मीहरू, टोलीमा भएका सहकर्मीहरूको आवश्यकता पूरा गर्नलाई। Let us read Acts 20 verse 33 and 34. प्रेरित 20 को 33 र 34 हामी पढौं। प्रेरित 20 को 33 र 34। You want me to read? Yeah, please. म पढिदिन्छु। प्रेरित 20 को 33 र 34। मैले कुनै मानिसको सुन चाँदी कि वस्त्रको लोभ गरिन, तपाईहरु आफै जान्नुहुन्छ कि मेरा यिनै हातले मेरो आफ्नै र मेरा साथमा भएकाहरूको आवश्यकतालाई पूरा गरेका छन्। Paul says, with these hands of mine,
I worked hard not only for myself but for those who are with me. अनि पावलले भन्छन् मेरा यी आफ्नै हातहरूले मैले कडा परिश्रम गरेको छु मेरै लागि मात्रै होइन तर मेरा सहकर्मीहरूको समेत खाँचोको लागि। Now, in the time of Paul, anybody like Paul, a religious teacher who's traveling from place to place, they had to live and find a living in one of four ways. अनि पावलको समयमा एक ठाउँबाट अर्को ठाउँमा जाने यस्ता धर्मगुरुहरूले शिक्षा दिँदै हिँड्दाखेरि चाहिँ चार मध्ये एउटा किसिमले चाहिँ आफ्नो खाँचोहरू पुरा गर्नु पर्थ्यो। The first way could be that you charge fees for your teaching. पहिलो तरिका चाहिँ हो आफूले दिएका शिक्षाहरूको आफ्नो सेवाको लागि शुल्क लिने। There was another way that was to find patronage, and we are coming to that. Paul would do that, go to a rich person, maybe, somebody could do that, go to a rich person, and the rich person takes care of them. अनि दोस्रो तरिका चाहिँ हो जसलाई पेट्रोनेज भनेर भन्ने गरिन्छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि कुनै व्यक्तिकोमा जाने जो सम्पन्न छ र त्यो सम्पन्न व्यक्तिले चाहिँ उसलाई त्यो सेवाको लागि कामको लागि आवश्यकताहरू पुरा गरिदिन्छ। There were even some philosophers who believed in begging, so they will just beg and live with what they get. कति शिक्षक दार्शनिकहरूले चाहिँ माग्नेमा पनि विश्वास गर्थे र मागेर उनीहरूले आफ्नो आवश्यकता पुरा गर्थे। But there was a fourth way, and that was the way you work and earn your living. And that is the way Paul used or employed most of the time. चौथो तरिका चाहिँ के हो त भन्दाखेरि आफैले काम गर्ने अनि कमाउने अनि आवश्यकता पुरा गर्ने अनि यो तरिका चाहिँ पावलले अधिकांश समय प्रयोग गरेको देखिन्छ। And very important that you notice that Paul worked not only for self-support, but to support a team. अनि महत्त्वपूर्ण कुरा यो पनि छ कि पावलले आफ्नै खाँचोको लागि मात्रै काम गरेनन् तर आफ्नो सम्पूर्ण टोलीकै खाँचो पुरा गर्नको निम्ति काम गरे। Very, very important that we recognize that ministry has to be done in a team. हामीले फेरि पनि याद गर्नुपर्छ धेरै महत्त्वपूर्ण कुरा यही हो कि सेवा भन्ने कुरा चाहिँ टोलीमा गरिने हो। Unfortunately, sometimes in a few places like America, there are sometimes people like to name the ministry after their own name. कति ठाउँमा अहिले विशेष गरी अमेरिका लगायत अरु कति ठाउँमा यस्तो चलनहरू आइराखेको छ कि मानिसहरूले सेवाहरूलाई आफ्नै नाममा नामाङ्करण गर्छन्। Even though I may respect some of the people who have done that, I don't think it's a good idea to name a whole ministry after one individual. यद्यपि उनीहरूले गरेको सेवाको निम्ति म उनीहरूलाई सम्मान गर्छु तर पनि मलाई यस्तो लाग्छ कि आफ्नै नाममा सारा सेवा कार्यलाई नै नाम दिनु चाहिँ राम्रो तरिका होइन। It's not a good idea. यो राम्रो तरिका होइन। What we need to learn from Paul was he worked for a team. हामीले पावलबाट के सिक्नु पर्छ त भन्दाखेरि उनले पुरा समूह टोलीकै लागि काम गरे। The second reason Paul worked was to offer the gospel free, so no one would say he was doing it for money. अनि दोस्रो कारण चाहिँ उनले किन त काम गरे भन्दाखेरि उनले सित्तैमा सुसमाचार प्रचार गर्न चाहे दिन चाहे ताकि मानिसहरूले उनलाई औल्याउन नसकुन् कि यसले पैसाको लागि यो गरिराखेको छ। We read that in a whole chapter in 1 Corinthians 9. पहिलो कोरिन्थी 9 अध्यायको पुरा अध्यायमा नै हामी त्यो कुरा पढ्न सक्छौं। And that is one reason why Paul did not take money from the Corinthian Christians. त्यसकारणले गर्दाखेरि पावलले कोरिन्थका विश्वासीहरूबाट पनि पैसा लिएनन्। Friends, what we learn is there was another reason why Paul worked. मित्रहरू अर्को पनि कारण छ जसको कारण पावलले आफ्नै हातले काम गरेर सेवा गरे। To offer a good example of hard work to all his congregation. अनि त्यो चाहिँ हो आफ्ना सम्पूर्ण मण्डलीहरूलाई कडा परिश्रमको एउटा असल उदाहरण नमुना दिनलाई। And we will notice that when we come tomorrow, he will specifically tell people about working, and some people will not listen. So when Paul writes 2 Thessalonians, he has to again remind them that they have to work. अनि पावलले भोलि आउँदाखेरि हामी देख्ने छौं कि पावलले थेसलोनिकीहरूलाई पनि लेख्छन् तिनीहरूले काम गर्नुपर्छ भनेर तर भन्दा भन्दै पनि कति जनाले सुनेका हुँदैनन्। त्यसकारण दोस्रो थेसलोनिकी लेख्दाखेरि पनि उनले फेरि सम्झाउँछन् कि तिमीहरूले काम गर्नुपर्छ परिश्रम गर्नुपर्छ।
So very important thing to realize here, friends, that Paul worked to do the ministry. हामीले यहाँ एकदमै महत्त्वपूर्ण कुरा याद गर्नुपर्छ कि पावलले सेवा गर्नको निम्ति आफ्नै हातले परिश्रम गरे। Now, let me just take a minute to say, sometimes we talk about full-time ministry, part-time ministry. कतिपल्ट हामी पुरा समय सेवा भन्छौँ अनि पेशेवर सेवा भनेर भन्छौँ। Sometimes when people say, I work in the school, but in my spare time, I do ministry. कतिजनाले यसो भन्छन् म स्कुलमा पढाउने काम गर्छु तर मलाई फुर्सद भएको बेलामा म सेवाको काम गर्छु। My question is, when does Paul have free time? मेरो प्रश्न चाहिँ यो हो कि पावललाई चाहिँ कहिले सेवा गर्ने फुर्सद हुन्छ त? Because he says he is working night and day for his support, then when does he have time for what we call ministry? अनि पावलले भन्छन् यहाँनिर कि रात दिन म काम गर्छु खाँचोहरू पुरा गर्नको निम्ति भनेदेखि त्यसो हो भनेदेखि सेवा गर्नको निम्ति चाहिँ उनलाई कहिले फुर्सद हुन्छ त? Paul does ministry night and day. पावलले सेवा दिन रात गर्छन्। Last year I traveled to a village in Maharashtra. अघिल्लो वर्ष म महाराष्ट्रको एउटा गाउँमा गएको थिएँ। And there I lived with a pastor who began a church movement there. अनि एउटा पास्टरसँग म बसेँ जसले चाहिँ मण्डलीहरू स्थापना गरिराख्नु भएको थियो। And that pastor is also doing kheti badi and he is also doing some business and he has 35 church pastors under him. अनि त्यो पास्टरले चाहिँ खेतीपाती पनि गर्नुहुन्छ, सानो व्यापार व्यवसाय पनि गर्नुहुन्छ अनि साथसाथै उहाँको अन्तर्गतमा रहेर 35 जना अरु पास्टरहरूले पनि सेवा गर्छन्। What do we learn from that? त्यसबाट हामी के सिक्छौं त? That this business of part-time and full-time ministry is not a biblical distinction. It is something we have traditionally created. यो पुरा समय गर्ने र फुर्सद भएको बेलामा गर्ने अथवा पेशेवर सेवा यो भन्ने कुराहरु चाहिँ हामीले बनाएको हो। यो बाइबलमा यस्तो किसिमको छैन। It's a false distinction. यो गलत किसिमको भिन्नता हामीले गरेका छौं, पुरा समय गर्ने र पुरा समय नगर्ने भनेर। Man of God A.W. Tozer once said that the difference between secular and sacred is not what you do, but why you do it. अनि A.W. टोजर भन्ने परमेश्वरको दासले भनेका छन् कि सेवा गर्ने भन्ने र बाहिर काम गर्ने भन्ने विषयको फरक चाहिँ के गर्छौ होइन तर किन गर्छौ भन्नेमा फरक पर्छ। So friends, we have these beautiful illustrations in these passages of Paul emphasizing the integrity of character and hard work. He worked hard night and day to support himself. पावलले यी खण्डहरुमा चाहिँ निष्ठा र चरित्र भन्ने कुरा कति महत्त्वपूर्ण छन् भनेर पनि देखाएका छन् र साथसाथै कडा परिश्रम रात दिन गरेर सेवा गरेको कुरा पनि बताइराखेका छन्। Maybe we need to also learn from him and not make this distinction between those who are so-called full-time and part-time in ministry. हामीले पनि सिक्न पर्छ होला उनीबाट र पुरा समय सेवा गर्ने र अल्प समय सेवा गर्ने भन्ने किसिमले भिन्नता हामीले गर्नु हुँदैन होला। Okay, friends, we will take a break for 10 minutes here and we shall come back after that. हामी 10 मिनेट ब्रेक लिने छौं यहाँनिर। Shall we begin? Yes. All right. Okay, friends, we begin again. हामी सुरु गरौँ फेरि। Sorry? Yes, go ahead. Yeah, so we are in chapter 2 and we found that Paul says we apostles were like little children, innocent. We did not come to manipulate you, to cheat you, but though we were apostles, we came like gentle, innocent children. अनि पावलले भनेछन् हामी 2 अध्यायमा छौं कि हामी चाहिँ तिमीहरुको बीचमा चाहिँ साना केटाकेटीहरु जस्तै भएर आयौं। हामी प्रेरितहरु भए तापनि हामीले तिमीहरुको बीचमा चाहिँ बालकहरु जस्तै भएर सोझो र निर्दोष भएर आयौं। तिमीहरुको गलत फाइदा हामीले उठाएनौं भनेर He's telling them, you know, because we lived among you, you know, we worked with our hands and we did not take money from anybody. अनि पावल भन्छन् हामी तिमीहरुको माझमा रहेको कारण तिमीहरुलाई स्पष्टै थाहा छ कि हामीले आफ्नै कामले आफ्नै हातले काम गर्यौं र कसैबाट रुपैयाँ पैसा लिएनौं।
none of you can say that we took money from you. तिमीहरू कसैले पनि तिमीहरूबाट हामीले पैसा लियौ भनेर तिमीहरूले भन्न सक्दैनौ। And in chapter 3 of 2 Thessalonians, he will say that when we ate food from any of you, we paid for it. दोस्रो थिस्सलुनीकी 3 अध्यायमा उनी भन्छन्, जब तिमीहरूको बीचमा हामीले तिमीहरूको कसैबाट खाना खायौं त्यसको लागि हामीले पैसा तिर्यौं आफैले। So Paul worked very hard पावलले एकदमै कठोर परिश्रम गरे so that he could support himself and his team members. उनले परिश्रम गरे ताकि उनले आफू र आफ्ना सहकर्मीहरूको आवश्यकता पूरा गर्न सकुन्। Just like we pastors have to work very hard so that we can also support our families and others in our ministry team. हामी पास्टरहरूले पनि कठोर परिश्रम गर्नुपर्छ ताकि हामीले आफ्नो परिवार साथसाथै आफ्नो समूहमा भएका अरूहरूलाई पनि अरूहरूको पनि आवश्यकता पूरा गर्न सक्छौं। And we have to be careful that nobody will ever say that we are doing ministry because of the money we get. अनि हामी यसमा पनि सचेत रहनुपर्छ कि कसैले पनि हामीलाई औँला ठडाउन नसकोस् र भन्न नसकोस् कि यसले पैसा पाएको कारणले गर्दाखेरि यो सेवा गरिराखेको छ। So that from our hard work, we can be a good example to our congregations. ताकि हाम्रो कडा परिश्रमले मेहनतले हामीले आफ्नो विश्वासीहरूलाई अरूहरूलाई राम्रो उदाहरण दिन सकौं। I know that in the past, sometimes some of us would say, I will not do any secular work. I will trust God and He will provide my needs, which is okay. But it is all right if some of us are willing to do some other kinds of work to earn honest money so that we take care of our needs and the needs of others. अनि कतिजनाले विगतमा मैले भनेको सुनेको छु कि म चाहिँ बाहिर काम गर्दिन, जागिर व्यवसाय के पनि गर्दिन, म मेरो खाँचोहरू पूरा गर्नलाई परमेश्वरमा नै भरोसा गर्छु भनेर भन्छन्। त्यो ठिकै छ, तर पनि अरू काम गरेर पनि आफ्ना सिपहरू प्रयोग गरेर पनि इमानदारी साथ पैसा कमाई गरेर आफ्नो र अरूहरूको पनि खाँचो पूरा गर्न सकिन्छ भने त्यो राम्रो कुरा हो। Amen. Now we are coming to chapter 2 verse 7 where Paul says something very interesting that we were like nursing mothers caring for our children. अनि फेरि हामी 2 को 7 लाई हेर्ने छौं। पहिलो तेस्सलोनिके 2 को 7 लाई त्यहाँनिर पावल भन्छन् हामी चाहिँ तिमीहरूको बीचमा धाए आमाहरू जस्तै थियौ। Now just think about it. These are 3 men who are saying they were like mothers. विचार गर्नुस् यी 3 पुरुषहरू हुन् र उनीहरू के भन्दै छन् हामी चाहिँ तिमीहरूको बीचमा धाई आमा झैं थियौ। I want us to think about a very important person in the Old Testament. पुरानो करारमा एकदमै महत्त्वपूर्ण व्यक्तिलाई सम्झेको तपाईहरुले अहिले सम्झेको म चाहन्छु। If you ask a Jewish person who was the greatest man in the world, the chances are the Jewish person will say it is Moses. यदि यहुदी व्यक्तिलाई तपाईले सोध्नु भयो भनेदेखि संसारको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण व्यक्ति चाहिँ को हो भनेर सोध्यो भनेदेखि सम्भवतः उसले मूसा हो भनेर भन्ने छ। So let us look at how did Moses think about his own ministry. अनि मूसाले आफ्नै सेवालाई चाहिँ कसरी बुझे भन्ने विषयमा हामी हेरौं। Because when he, in his words to God, says this in Numbers 11 and verse 12. गन्ती 11 को बारेमा मूसाले आफ्नो सेवाको बारेमा परमेश्वरलाई यसरी भन्छन्। Moses is going through a very difficult time. मूसा चाहिँ एकदमै अप्ठ्यारो परिस्थितिबाट भएर यहाँ गइराखेका छन्। And the people of Israel are very upset with Moses. अनि इस्राएलीहरू चाहिँ मूसाको विरुद्धमा गनगनाइराखेका छन्। And so Moses is complaining to God. अनि मूसाले चाहिँ परमेश्वरसँग गनगन गरिराखेका छन् अथवा गुनासो गरिराखेका छन्। So Numbers 11:12 he says, गन्ती 11 को बारेमा यसरी लेखेको छ, के यी मानिसहरूलाई मैले कोखमा राखेर जन्माएको हुँ? के तिनीहरूका पिता पुर्खाहरूसँग शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशमा दुधे बालकलाई ढाईले बोके चाहिँ यिनीहरूलाई बोकेर लैजान मलाई लगाउनुहुन्छ? he asks a very interesting question of God. मूसाले परमेश्वरलाई एकदमै चाखलाग्दो प्रश्न सोध्छन्। He says, did I conceive all these people? उनी भन्छन् के यी सबै इस्राएली सन्तानहरूलाई मैले जन्माएको हुँ र?
in my, as you have the word coke there in Nepali, in my womb, did I conceive in my womb? के मेरो कोखमा मैले राखेर जन्माएको हुँ र भनेर उनी The भन्छ। answer is no. अनि उत्तर होइन, पक्कै पनि होइन। Then whose coke were they conceived in? त्यसो भए कसको कोखमा चाहिँ उनीहरू पैदा भएका थिए त? In God's womb. परमेश्वरको कोखमा, परमेश्वरले जन्म दिनुभएको। And then he says, who gave them birth? I did not, you gave them birth. अनि उनी भन्छन् के मैले जन्म दिएको हो त इस्राएलीहरूलाई? मैले होइन, तपाईले दिनुभएको हो परमेश्वर। Do you realize that Moses is speaking to God as if God is a woman? अनि तपाईले यहाँ याद गर्नुभयो कि मोसाले चाहिँ परमेश्वरसँग यस्तो किसिमको कुरा गर्दैछन् कि परमेश्वर चाहिँ स्त्री हुनुहुन्छ जस्तो गरेर। Remember, God is neither male nor female. तपाईले याद गर्नुहोस् परमेश्वर पुरुष पनि हुनुहुन्न, स्त्री पनि हुनुहुन्न। God is spirit. परमेश्वर आत्मा हुनुहुन्छ। But he is speaking like that to God. तर मोसा चाहिँ परमेश्वरसँग स्त्रीसँग कुरा गरे जस्तो He is reminding God that Israel is not my baby, it is your baby. उनी चाहिँ परमेश्वरलाई भन्दै छन् कि इस्रायल चाहिँ मेरो सन्तान होइन, तपाईको सन्तान हो। And so you should take care of your own baby. त्यसकारण त आफ्नो सन्तानलाई तपाईं आफैले वास्ता गर्नुपर्छ। Why are you giving your baby to me to take care of like a mother? Actually, I think in Nepali it says father, right? It says like a nursing mother type. Yeah. Is it? Very good. Okay. So basically, you see what he's telling God is, your baby, you take care. Why are you giving me to take care of your baby like a nursing mother? अनि उनी भन्दैछन् यहाँनिर तपाईको बच्चा हो, तपाईको सन्तान हो, तपाईले नै वास्ता गर्नुपर्ने हो नि, किन मलाई चाहिँ तपाईको बच्चालाई चाहिँ धाइ आमाले जस्तै वास्ता गर्न लगाउनुहुन्छ? So how does Moses see his ministry? मोसाले आफ्नो सेवालाई कसरी देखिराखेका छन् त यहाँनिर? Like a nursing mother to Israel. इस्राएलीहरूको धाइ आमाको रूपमा उनले देखिराखेका छन् आफ्नो सेवालाई। Isn't that wonderful? के त्यो अचम्मको छैन? The greatest leader in the Old Testament, how he saw his ministry was not like a big general like we may think, but as a nursing mother. अनि पुरानो करारको सबैभन्दा महत्त्वपूर्ण ठुलो अगुवाले चाहिँ आफ्नो सेवालाई चाहिँ एउटा सेनापतिको जस्तो सेवाको रूपमा देखेका छैनन्, तर धाइ आमाको जस्तो सेवाको रूपमा देखेका छन्। Friends, that is the image Paul is using in 2:7. अनि यही चित्र नै पावलले पनि यहाँ पहिलो तेसलोनिकी 2:7 मा प्रयोग गरिराखेका छन्। These three men are saying we were like nursing mothers. यी तीनजना व्यक्तिहरू पुरुषहरू भन्दैछन् कि हामी तिमीहरूको बीचमा चाहिँ धाइ आमा जस्तै थियौं। I think the ones in this world who work the hardest are mothers. अनि मलाई लाग्छ कि संसारमा सबैभन्दा कठोर परिश्रम गर्नेहरू चाहिँ आमाहरू हुन्। When I think of my mother, what a wonderful lady she was, sacrificial till the very end, a hard worker. अनि म मेरै आमालाई सम्झिन्छु कति परिश्रमी उनी थिइन् अनि अन्तसम्म एकदमै कठोर परिश्रम गर्ने एकदमै दयालु थिइन्। I think there are many such wonderful women who are listening to this message. अनि यो सन्देश सुनिराख्ने यस्ता गजबका स्त्रीहरू धेरैजना आमाहरू यहाँ हुनुहुन्छ। Because apostles say we were like mothers. प्रेरितहरू भन्छन् हामी चाहिँ तिमीहरूको बीचमा आमाहरू जस्तै थियौं। So if ministry or apostleship is to be like mother, my question is, why can't women also be mothers if these men can be mothers? यदि प्रेरित हुनु सेवा गर्नु भनेको चाहिँ आमा बन्नु जस्तै हो भनेदेखि किन स्त्रीहरू चाहिँ यो सेवा गर्न सक्दैनन् त? Because ministry is not about being men or women. It has to be becoming like a mother. सेवा भनेको चाहिँ पुरुष हुनु वा स्त्री हुनु होइन, तर आमा बन्नु जस्तै हो। The Bible in the New Testament and in Paul, you see many women leaders. नयाँ करारमा र पौलका पत्रहरूमा तपाईले देख्न सक्नुहुन्छ धेरैजना महिला अगुवाहरू छन्। Even in Romans chapter 16, you will find several women are mentioned who are leaders. रोमी 16 अध्यायमा पनि तपाईले थुप्रै महिलाहरूको नाम देख्न सक्नुहुन्छ जो सुरुको मण्डलीमा अगुवाहरू थिए।
including in 16:7 Junia, who is called an apostle. 16 को 7 मा जुनिया भन्ने स्त्रीको नाम पनि हामी देख्छौँ जसलाई चाहिँ प्रेरित भनिएको छ। So friends, what is being a minister, a pastor, a person who can be a mother to people? त्यसकारण मित्रहरू सेवक सेविका बन्नु भनेको के हो, पास्टर बन्नु भनेको के हो? मानिसहरूको लागि आमा जस्तै बन्नु हो। A mother who sacrificially gives her life for others. एउटा आमा जसले चाहिँ अरूहरूको निम्ति छोराछोरीहरूको निम्ति आफ्नो जीवन चाहिँ अर्पण गर्छ बलिदानिक रूपमा। But then in chapter 2 verse 10 and 11 Paul says we were also like fathers. 2 को 10 र 11 मा चाहिँ पावल भन्छन् हामी तिमीहरूको बीचमा बुवाहरू जस्तै पनि थियौं। So God wants us to be like mothers to his people. अनि परमेश्वर चाहनुहुन्छ हामी सेवकहरू उहाँका मानिसहरूको लागि आमा जस्तै बनौं। But God also wants us to be like fathers. तर परमेश्वर हामी सेवकहरूलाई चाहिँ बुवा जस्तै बनेको पनि चाहनुहुन्छ। And then he mentions about 3 kind of activities that fathers are also involved in. अनि बुवाहरूले गर्ने 3 किसिमका क्रियाकलापहरूको बारेमा उनले यहाँ बताउँछन्। He says encouraging and comforting and urging and pushing towards life and godliness in the kingdom. अनि उनले चाहिँ उत्साह दिने, आर्थिक उपदेश दिने, साहस दिने, आदेश दिने कुराहरू गरिराखेका छन् परमेश्वरको स्वरूपमा बन्दै जाने कुरामा, परमेश्वरको राज्यमा अघि बढ्ने कुरामा। So we come to a very important learning here in this letter. अनि यो पत्रमा हामी एकदमै महत्त्वपूर्ण शिक्षामा आइपुगेका छौं। God wants us to grow up and become spiritual parents. हामी चाहिँ परिपक्व भएर हुर्किएर चाहिँ आत्मिक आमा बुवा जस्तै भएको परमेश्वर चाहनुहुन्छ। So in the writings of Paul, many times Paul speaks of himself as both a mother and a father. अनि पावलका लेखाहरूमा धेरैपल्ट उनले चाहिँ बुवा जस्तो भएको अथवा आमा जस्तो भएको किसिमले लेखेका छन्। In Galatians 4:19, there also he talks about having birth pains like a mother giving birth. गलती 4 को 19 मा उनले चाहिँ आमाले जन्म दिन लागे जस्तै प्रसव वेदना भएको कुरा गरेका छन् गलाती 4। But there are other passages where he speaks of himself being like a father. तर अरु ठाउँहरुमा उनले चाहिँ आफू बुवा जस्तै भएको गरेर पनि प्रस्तुत गरेका छन्। Like in 1 Corinthians 4:14 to 21. पहिलो कोरिन्थी 14 को 21 मा हामी 4 को 14 देखि 21 मा हामी देख्न सक्छौं। 2 Corinthians 6:11 to 13. दोस्रो कोरिन्थी 6 को 11 देखि 13 मा हामी देख्न सक्छौं। Chapter 11 verse 2. 11 को 2. Chapter 12 14 to 15. 12 को 14 देखि 15। We have Paul saying ministry is being like a father and like a mother. अनि विभिन्न ठाउँमा हामीले देख्न सक्छौं कि पावल भन्छन् सेवा गर्नु भनेको चाहिँ आमा जस्तै बन्नु हो अनि बुवा जस्तै बन्नु हो। Now before we go forward, we now come with a passage that is from verse 13 to 16. अनि अघि बढ्नु भन्दा अगाडि हामी 13 देखि 16 को पदलाई हेर्न सक्छौं यहाँ। And in that passage, Paul talks about the suffering that the Thessalonians are going from their own countrymen. अनि 13 देखि 16 पदमा चाहिँ हामी देख्न सक्छौं कि थेसलोनिकेका मानिसहरूले सतावट भोगिरहेका छन् आफ्नै मानिसहरूबाट। And he says, you are suffering here, but our church believers in Judea, they also suffered from their fellow Jewish people. तिमीहरू यहाँ आफ्नै मानिसहरूबाट सतावट भोगिराखेका छौ, त्यसरी नै यहुदियामा भएका विश्वासीहरूले पनि आफ्नै मानिसहरू यहुदीहरूबाट सतावट भोगिराखेका छन्। And in that passage, suddenly Paul goes off and talks about the Jews in a very negative way. अनि त्यही खण्डमा अचानक चाहिँ पावलले चाहिँ यहुदीहरूको बारेमा अलिकति नकारात्मक किसिमले कुरा गर्छन्। Some people have read those passages and they found support to become anti-Semitic or being anti-Jewish. अनि कतिजनाले यो खण्डहरू पढेर चाहिँ यहुदीहरूको विरोध गर्ने बनेका छन्। For many years in Europe, there was a whole movement anti-Semitic against the Jewish people. That is why when Hitler came, there were many European Christians who did not speak up when he was killing the Jews.
धेरै वर्ष यो युरोपमा पनि यहुदीहरूको विरोधी मानिसहरू धेरै निस्केका थिए अनि त्यसकारणले गर्दाखेरि हिटलरले यहुदीहरूलाई मार्दाखेरि पनि धेरैपल्ट युरोपका क्रिस्चियनहरू बोलेनन् विरोध गरेनन् त्यसको 500 years ago, when the Protestant Reformation started, very unfortunately, Martin Luther was anti-Semitic. He hated the Jewish people. 500 वर्ष अगाडि जसरी प्रोटेस्टेन्ट विश्वासको सुरु भयो त्यति बेलामा मार्टिन लुथरले पनि यहुदीहरूलाई घृणा गर्थे But what we need to realize here is Paul does not hate the Jewish people. तर हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि पाउलले यहुदीहरूलाई घृणा गर्दैनन् How can he hate them? They are his own people. कसरी पाउलले यहुदीहरूलाई घृणा गर्ने उनी आफै त यहुदी थिए Remember, Paul was not a Christian, he was a Jew. तपाईले विचार गर्नुहोस् पाउल क्रिस्चियन होइन पाउल यहुदी थिए And Jesus was not a Christian, Jesus was a Jew. येशू क्रिस्चियन हुनुहुन्थेन येशू चाहिँ यहुदी हुनुहुन्थ्यो So how can he hate Jewish people? कसरी पाउलले आफ्नै यहुदी जातिहरूलाई घृणा गर्न We सक्छ know in Romans 9 and Romans 10, Paul says, I love my people so much that I'm willing to even lose my life for them. रोमी 9 र 10 अध्यायमा तपाईले हेर्नु भने देख्न सक्नुहुन्छ कि पाउल भन्छन् म मेरा मानिसहरूलाई यहुदीहरूलाई यति प्रेम गर्छु कि उनीहरूको लागि मेरो प्राणै अर्पण गर्न परे पनि म तयार छु But when you read that passage, you will find the reason Paul is so upset and in pain. तर यहाँ थेसलोनिकीको यो खण्ड तपाईले पढ्दाखेरि थाहा पाउनुहुन्छ किन चाहिँ उनी यसरी निराश भएका छन् Because he says there, these Jewish people, they are stopping us from preaching the gospel to the Gentiles. उनी यहाँ नकारात्मक किसिमले कुरा गर्नुको कारण चाहिँ किन भन्दाखेरि यहुदीहरूले चाहिँ अरूहरूलाई सुसमाचार सुनाउन पनि रोकिराखेका छन् प्रेरितहरूलाई And it is only because of the persecution that Paul has from his own Jewish people everywhere, including in Thessalonica, that he expresses his pain about his own people in this way. थेसलोनिकी लगायत जहाँ पनि गए उनलाई चाहिँ यहुदीहरूबाट सतावट भएको कारणले सुसमाचारको काममा बाधा भएको कारणले गर्दाखेरि नै उनी यहाँ दुखित भएर यो कुराहरू भनिराखेका छन् So let us now go to 2:17. अब जाउँ 2:17 मा And now we find Paul is using a very strong language here. He says, when we were separated from you, my dear friends. यहाँनिर पाउलले एउटा कडा भाषा प्रयोग गर्छन् कि हामी तिमीहरूबाट बिछोड भएका थियौं Now, in the Greek language, the word Paul uses is a very interesting word, aporphanizo, from where we get the English word orphan. अनि यो बिछोड भएका थियौं भन्ने जुन चाहिँ नेपालीमा छ त्यहाँनिर ग्रीक शब्द प्रयोग भएको चाहिँ अपोरफानिजो भन्ने शब्द हो जसबाट चाहिँ अंग्रेजीमा अर्फन भन्ने शब्द आउँछ जसको अर्थ टुरा टुरी भन्ने हुन्छ Now, in English, the word orphan means a child or a person who has lost their parents. अनि टुरा टुरी भनेको हामी बुझ्छौं जसको अर्थ हो कि एउटा बच्चा जसले आमा बुवालाई गुमाएको छ But in the Greek language, this word orphan referred to even parents who lost children. तर ग्रीक भाषामा चाहिँ के हो त भन्दाखेरि आमा बुवा गुमाएका छोराछोरी मात्रै होइन कि छोराछोरी गुमाएका आमा बुवालाई पनि यो शब्द प्रयोग गरिन्छ So here in this picture you can see there is a man who is weeping because his son died. यहाँनिर तपाईले यो चित्रमा देख्न सक्नुहुन्छ यहाँ पावर पोइन्टमा कि एउटा मान्छे रोइराखेको छ वृद्ध मानिस किनभने उसले आफ्नो छोरालाई गुमाएको छ The father has become an orphan according to the Greek understanding. अब ग्रीक बुझाइमा हेर्ने हो भनेदेखि यहाँ बुवा चाहिँ टुहुरा भएको छ छोरा गुमाएको Till now Paul said we were like mothers and we were like fathers, and when we had to leave you it felt like we lost our children. अनि यहाँनिर पावल भन्दैछन् अहिलेसम्म हामी तिमीहरूको आमा जस्तो बुवा जस्तो भएर बसिराखेका थियौं सेवा गरेका थियौं तर तिमीहरूलाई छोडेर जानु पर्दाखेरि चाहिँ अब बिछोड भएको टुरा टुरी भएको जस्तो महसुस भएको छ हामीलाई Now that is the pastoral ministry. पास्टोरल सेवा भनेको पास्टरीय सेवा भनेको त्यो हो It's not easy. यो सजिलो छैन There are a lot of pains in the pastoral ministry.
पास्टरले सेवा गर्दाखेरि धेरै पीडाहरू पनि हुन्छ। Sometimes when people leave the church, pastors have a lot of pain. कतिपल्ट विश्वासीहरूले मण्डली छोडेर जाँदाखेरि पास्टरहरू दुखित हुन्छन्। And if we look at our people like our own children, then when they leave, it is like we become orphans. अनि हामीले आफ्ना विश्वासीहरूलाई छोराछोरीहरू जस्तै सोच्छौँ भनेदेखि जब उनीहरूले छोडेर जान्छन् तब पक्कै पनि हामीलाई टुरा-टुरी भएको जस्तो महसुस। Now in 2:18, Paul says, when we were separated from you, we tried to come to you. Paul, I tried, but Satan blocked our way. 18 पदमा पावल भन्छन्, जब हामी तिमीहरूबाट छुटेर जान पर्यो तब म आउने कोसिस गरेँ, म पावल बारम्बार आउन चाहे कोसिस गरेँ तर शैतानले रोक्यो। Now what does that mean? Satan stopped his way? शैतानले उनको बाटो रोक्यो भन्नुको मतलब के हो त? We can say Satan is under our feet. हामी भन्न सक्छौँ होला शैतान चाहिँ हाम्रो पैताला मुनि छ भनेर। We are talking about one of the verses Paul only used. अनि यसो भन्दाखेरि हामीले पावलले प्रयोग गरेको एउटा पद नै प्रयोग गरिराखेका छौँ। What is Paul saying here? पावल यहाँ के भन्दैछन् त? There was a situation, because remember, yesterday we talked about it in Thessalonica, Jason and the company could not allow Paul to come because they had signed some papers. हिजो हामीले कुरा गरेका थियौँ, तपाईले सम्झिनुहुन्छ कि एउटा परिस्थिति आएको कारणले त्यो समयमा जेसन र उनको टोलीले चाहिँ एउटा पत्र नै सही गर्न परेको थियो, दस्तखत गर्न परेको थियो कि उनीहरूले पावल र उनलाई फेरि फर्केर आउन दिने छैनन् त्यसदेखि। So the political situation was such that Paul called it Satan's blocking. त्यसकारण त्यो राजनीतिक स्थिति यस्तो थियो कि उनी जान सकेनन्, त्यसकारणले गर्दाखेरि त्यो परिस्थितिलाई उनले शैतानले रोकेको भनेर भनिराखेका छन्। But then in chapter 3 verse 1, what he says is, when we could not stand it any longer, we left ourselves in Athens and sent Timothy to take care of you. तर 3 को 1 मा चाहिँ उनी भन्छन्, हामीले यसलाई सहनै नसकिसकेपछि चाहिँ हामी एथेन्समै बस्यौं र तिमोथीलाई चाहिँ तिमीहरुकहाँ पठायौं। So in other words, there are situations and times in our life when it looks like the road is blocked. त्यसकारण कतिपल्ट हाम्रो जीवनमा यस्ता परिस्थितिहरू आउँछन् जहाँनिर देखिन्छ कि बाटो बन्द छ, अब अघि बढ्न सकिन्न। But when our road is blocked, we will find that God will open a window for us. अनि जब हाम्रो चाहिँ ढोका बन्द हुन्छ, जाने ठाउँ हुँदैन जस्तो लाग्छ, तब परमेश्वरले कुनै अर्को झ्याल खोलिदिनुहुन्छ हाम्रो लागि। God will always be there to guide us when it looks like there is no way out. जब यस्तो लाग्छ कि अब बाटै छैन, अघि बढ्नै सकिँदैन, त्यो बेलामा जहिले पनि परमेश्वर हामीलाई अगुवाई गर्नुहुन्छ। And so Paul sends Timothy from Athens, and Timothy goes to check on the believers. त्यसकारण पावलले एथेन्सबाट तिमोथीलाई पठाउँछन्, तिमोथी चाहिँ थेसलोनिकेका विश्वासीहरूको हालखबर बुझ्न जान्छन्। Chapter 3 verse 3, he says, I wanted you to go and check on them so that they were not completely discouraged because of their trials. अनि उनी भन्छन्, मैले उनलाई पठाए ताकि कष्टहरूले गर्दाखेरि तिमीहरू चाहिँ नडगमगाओ भनेर। Here again, friends, we are reminded that faithful believers are destined for trials, he says in verse 3. अनि यहाँनिर हामी देख्न सक्छौं 3 पदमा पनि उनी भन्छन्, विश्वास योग्य विश्वासीहरू चाहिँ परीक्षाको सामना गर्न नै पर्ने हुन्छ। Sometimes we think that if we are following the Lord and the favor of the Lord is with us, we will not go through trials and difficulties. कहिलेकाहीँ हामी सोच्छौं कि हामी परमेश्वरलाई साँच्चै पछ्याइराखेका छौं र परमेश्वरको निगाह हामीमाथि छ भनेदेखि हामीलाई चाहिँ परीक्षाहरू आउँदैन र कठिनाइहरूको सामना गर्नु पर्दैन। Now our Lord Jesus reminded us that there is no discipleship without cross bearing. हाम्रो येशूले पनि ख्रीष्टले पनि हामीलाई सम्झाउनु भएको छ कि क्रुस नबोकिकन चेलापन सम्भव हुँदैन। So when we follow Jesus, there is often a cost involved. त्यसकारण जब हामी येशूलाई पछ्याउँछौं तब त्यहाँनिर मूल्य चुकाउने कुरा आउँछ। Also when we are trying to follow Jesus in this world, there is bound to be conflict because this world is not bowing its knee to Jesus. यो संसारमा हामी येशूलाई पछ्याउन खोज्दाखेरि त्यहाँनिर पक्कै पनि द्वन्द्व हुन्छ, किनभने यो संसारले चाहिँ येशूको अगाडि घुँडा टेकिसकेको छैन सबै। And so we, in different ways,
are destined for trials. त्यसकारण हामी विभिन्न किसिमले परीक्षाहरू कठिनाइहरू सहनको निम्ति तयार हुनुपर्छ त्यो हाम्रो अभिन्न अङ्ग हो हाम्रो जीवनको So now Paul is explaining to them that Timothy, look at verse 6, he says, Timothy has just now come from you and has brought good news about you. अनि यहाँनिर 6 पदमा पावल भन्छन् तिनको तिमोथी भर्खरै तिमीहरूकोबाट आएका छन् र तिमोथीले चाहिँ असल खबर ल्याएका छन् And because he brought good news, now in spite of all the troubles we have, verse 7, he says, we are encouraged. तिमीहरूकोबाट असल खबर आएको कारणले गर्दाखेरि हामीहरूको बीचमा दुःख कष्ट हुँदा हुँदै पनि हामी चाहिँ उत्साहित भएका छौं हामीले सान्त्वना पाएका छौं So Paul expresses how relieved he is because Timothy has come back. अनि तिमोथीले असल खबर लिएर आएको कारणले गर्दाखेरि चाहिँ पावल कति ढुक्क भएका छन् भन्ने कुरा यहाँनिर हामी देख्न सक्छौं And in verse 8 he says, for now we really live because we know you are standing firm in the Lord. अनि 8 पदमा पावल भन्छन् किनकि तिमीहरू प्रभुमा दरिला रहेको कारणले गर्दाखेरि हामी चाहिँ जीवित रहन्छौं Oh, and this is where I took the word firm foundations, because you are standing firm on good foundations. That is why I am relieved. यहाँबाट चाहिँ मैले स्थिर जगहरू अथवा दरिलो जग भन्ने शब्द लिएको छु किनभने तिमीहरू चाहिँ दरिलो स्थिर जगहरूमा खडा भएको कारणले गर्दाखेरि म चाहिँ अब ढुक्क भएको छु And that is why Paul is happy with this church and he says you are a model church. त्यसकारण पावल यो मण्डलीसँग खुसी छन् र उनी भन्छन् तिमीहरू चाहिँ एउटा नमुनाको मण्डली हो Friends, this is the task of a good pastor. एउटा राम्रो असल पास्टरको काम यही हो A pastor, this is the words of a wonderful pastor and a teacher and a writer called Eugene Peterson. अनि पास्टर लेखक अनि जसको नाम युजिन पिटरसन हो उनले यसो भनेका छन् Some of you may have seen his English translation called The Message. अनि द मेसेज भन्ने जुन चाहिँ एउटा अंग्रेजी अनुवाद छ बाइबल भर्सन छ त्यो अनुवाद उनले गरेका हुन् He said pastors are called not to be celebrity managers or messiahs. उनले भन्छन् पास्टरहरू चाहिँ सेलिब्रिटी हुनलाई अथवा मसीहा हुनलाई बोलाइएका होइनन् We are not messiahs, हामी मसीहाहरू होइनौं but we are called to be caring shepherds of the people. तर हामी चाहिँ मानिसहरूको वास्ता गर्ने गोठाला हुनलाई बोलाइएका हौं We are called to be mothers and fathers to the हामी people. चाहिँ आमाहरू र बुवाहरू हुनलाई बोलाएका हौं मानिसहरूको Remember when Jesus spoke to Peter in John 21. जब यूहन्ना 21 अध्यायमा येशूले पत्रुसँग कुरा गर्नुभयो Peter, do you love me? Jesus asked. येशूले सोध्नुभयो पत्रुस के तिमी मलाई प्रेम गर्छौ And he said, take care of my sheep. अनि येशूले भन्नुभयो मेरा भेडाहरूको वास्ता गर The reason we are called to be pastors is because Jesus asks us, do we love him? हामी पास्टर हुनलाई बोलाएको कारण चाहिँ येशू हामीलाई सोध्नुहुन्छ के हामी उहाँलाई प्रेम गर्छौं We are not called to be celebrities. हामी चाहिँ सेलिब्रिटीहरू हुनलाई बोलाएका होइनौं Now the thing is, many of us in our leadership have to stand on the stage. यो कुरा सत्य हो कि हामी सेवा गर्ने मानिसहरू धेरैपल्ट अगाडि उभिन पर्ने हुन्छ मानिसहरूको समुदायको अगाडि For many kinds of ministries, we have to come before the people. विभिन्न किसिमका सेवाहरू गर्दाखेरि हामी मानिसहरूको अगाडि खडा हुनुपर्ने हुन्छ Whether it is to speak or teach or preach or lead, singing or whatever. प्रचार गर्न पढाउन आराधना गान भजनमा अगुवाई गर्न विभिन्न कारणले हामी अघि आउनुपर्छ And nowadays, the camera is always on us. अनि आजकल चाहिँ क्यामेरा एकदमै हाम्रै अगाडि हुन्छ हामीलाई नै खिचिराखेको हुन्छ Right now, I am also sitting before a camera of my laptop. अहिले म पनि मेरो क्यामेराको अगाडि बसिराखेको छु Some years ago, there were no cameras in the church. केही वर्ष अगाडि मण्डलीमा क्यामेराहरू थिएनन् But still, we have to stand before people. तर जेसुकै भए तापनि हामी मानिसहरूको अगाडि खडा हुनुपर्ने हुन्छ Let us remember that our main job is not to become like show business people. We are not stars. We are not celebrities. We are called to be mothers and fathers and pastors of the people of God.
हामीले विचार गरौँ कि हामी चाहिँ सेलिब्रिटी हुनलाई हिरो हिरोइनीहरू जस्ता गायक गायिकाहरू जस्ता खेलाडीहरू जस्ता हुनलाई हामी अगाडि त्यसरी प्रशंसा पाउनलाई होइन कि तर मानिसहरूको आमा बुवाहरू जस्तो भएर सेवा गर्नलाई बोलाएका हौँ। Now we will look at the prayer of Paul. अब चाहिँ हामी पावलको प्रार्थनालाई हेर्नेछौँ। Remember, usually Paul prays in the beginning of the letter, but here now only he is going to pray. अनि हामीले अघि भनेका थियौँ, याद गर्नुहोस् कि पावलले प्राय जसो आफ्नो पत्रहरूमा प्रार्थनालाई अगाडि नै राखेका हुन्छन्, तर यहाँनिर चाहिँ उनले अब बल्ल 3 अध्यायमा आएर प्रार्थना राखेका छन्। Why did that happen? किन यस्तो भयो त? Because there were many issues on his mind, because he heard there were misunderstanding, accusation, so he wanted to clear all that. किनभने उनको दिमागमा धेरै कुराहरू चलिराखेको छ, त्यहाँनिर धेरै कुराहरू मानिसहरूले गलत किसिमले बुझेका छन् र आरोपहरू लगाइएको छ। त्यसकारणले गर्दाखेरि यी सबै कुराहरूलाई स्पष्ट पार्नलाई चाहिँ उनले यो गरिराखेका छन्। And when he finished all that, जब उनले त्यो सबै कुरा गरिसक्छन्, he said, we did not come to cheat you, we were like innocent children. उनले भने हामी तिमीहरूलाई बाट फाइदा उठाउनलाई हामी आएनौँ, तर हामी तिमीहरूको बीचमा चाहिँ निर्दोष निश्चल बालकहरू जस्तै भएर आयौँ। And you know it also. अनि यो कुरा तिमीहरूलाई पनि थाहा छ। We did not take your money, we worked with our own hands. हामीले तिमीहरूको पैसा पनि लिएनौँ, हामीले आफ्नै हातले कठोर परिश्रम गरेर आफ्ना खाताहरू पुरा गर्यौँ। In fact, we were like nursing mothers to you. वास्तवमा भन्ने हो भने त हामी तिमीहरूको लागि त धाइ आमाहरू जस्तै भयौँ। And we were like fathers to you. अनि तिमीहरूको लागि त हामी बुवाहरू जस्तै भयौँ। And we longed for you. अनि तिमीहरूको चाहना हामीले राख्यौँ। When we had to leave you, it was like becoming orphans. जब तिमीहरूलाई हामीले छोड्नु पर्यो त्यति बेलामा चाहिँ टुहुरा टुहुरी भए जस्तै हामीलाई महसुस भयो। And I was always thinking about you, so I sent Timothy to you. अनि तिमीहरूको बारेमा मैले जहिले पनि विचार गरिराख्ने, त्यही भएर मैले तिमीहरू कहाँ तिमोथीलाई पठाएँ। And now Timothy has come with good news. I am so relieved. ल अब तिमोथी चाहिँ तिमीहरूकोबाट असल खबर लिएर आएको छ, त्यसकारणले गर्दाखेरि म एकदमै खुसी छु। So now he starts praying from verse 9. अनि त्यसकारणले यी सबै कुराहरूको वास्ता गरिसकेपछि 9 पदमा उनी प्रार्थना गर्न थाल्छन्। He says, how can I thank God for all the joy? Because of you, I have so much joy. उनी भन्छन् सबै आनन्द जो तिमीहरूका खातिर परमेश्वरमा हामी अनुभव गर्छौं, त्यसको निम्ति र तिमीहरूका लागि हामी परमेश्वरलाई के धन्यवाद दिन सक्छौं र। And then he starts praying. अनि उनी प्रार्थना गर्न थाल्छन्। The first thing he prays is, I pray that we can see you. पहिलो कुरा चाहिँ उनी प्रार्थना गर्छन्, मेरो प्रार्थना यही छ कि मैले तिमीहरूलाई आम्ने सामने भेट्न पाऊँ। You know, when parents don't get to see their children, they long to see their children. That's all they want to see. जब आमा बाउले आफ्ना छोराछोरीहरू केही समय देख्न पाउँदैनन्, तब उनीहरूलाई एकदमै छोराछोरी देख्ने चाहना हुन्छ, त्यति नै उनीहरूलाई चाहिन्छ। In the olden days, when people were far from each other, they would wait for a letter to come. पुरानो समयमा छोराछोरीहरू आफूबाट टाढो हुँदा भएर जाँदाखेरि, टाढो रहँदाखेरि उनीहरूले चिठीको प्रतीक्षा गर्थे। And then after that, telephones came. अनि त्यसपछि फोनहरू आयो। But we didn't have telephones everywhere. अनि सबै घरमा टेलिफोनहरू थिएनन्। But now we have cell phone. अब अहिले त सेल फोन, मोबाइल फोनहरू छ। And even people can see each other also on that phone. अब अहिले त फोनमा मान्छे एकअर्कालाई हेर्न पनि सक्ने भए। It is always the desire of parents to see their children. आमा बाउले जहिले पनि आफ्ना छोराछोरीहरूलाई देख्न चाहन्छन्। Then he prays in verse 11. अनि 11 पदमा उनी प्रार्थना गर्छन्। Now I want you to notice, he says, I pray to our God and Father himself and our Lord Jesus to clear the way for us to come to you. उनले यहाँ भन्छन्, अब हाम्रा परमेश्वर र पिता स्वयंले र हाम्रा प्रभु येशूले तिमीहरूका आउने हाम्रो बाटो खोलिदिउन् भनेर उनले प्रार्थना गर्छन्। Did you notice that he's praying both to the Father and to the Son? के तपाईले याद गर्नुभयो, उनले दुवै पिता र पुत्रलाई प्रार्थना गरिरहेका छन् For the same request. एउटै अनुरोधको लागि। Sometimes people ask the question, should we only pray to God the Father in the name of Jesus?
कतिजनाले के भनेर सोच्छन् भन्दाखेरि के हामीले परमेश्वर पितालाई येशूको नाममा प्रार्थना गर्नुपर्ने हो जहिले पनि? Here we find you can pray to Jesus also. यहाँ हामी देख्छौँ तपाईले येशूलाई पनि प्रार्थना गर्न We सक्नुहुन्छ। can pray to the Holy Spirit also. तपाईले पवित्र आत्मालाई पनि प्रार्थना गर्न सक्नुहुन्छ। We pray to the triune God. हामी त्रिएक परमेश्वरलाई प्रार्थना अनुरोध गर्छौँ। So the first thing he prays is, I pray, I want to see you. पहिलो कुरा उनले प्रार्थना गर्छन्, म तिमीहरूलाई आम्ने सामने देख्न चाहन्छु। But what is the next thing he prays for them? अनि उनीहरूको लागि चाहिँ त्यसपछि उनले के प्रार्थना गर्छन् त? Let us read that in verse 12. 12 पदमा हामी पढौँ। Please read. 12 पद पढौँ। 3 को 12 मा छौँ हामी। जसरी हामी तिमीहरूलाई प्रेम गर्दछौँ त्यसरी नै प्रभुले तिमीहरूलाई एउटाले अर्कासँग र सबै मानिससँग प्रेममा बढ्ने र प्रशस्त भइरहने तुल्याउन्। The first thing that he prays for them is that they should grow in love for believers, but beyond believers for everybody. अनि पहिलो कुरो पावलले थेसलोनिकीका विश्वासीहरूको लागि प्रार्थना चाहिँ के गर्छन् भन्दाखेरि कि उनीहरू एक अर्काप्रति विश्वासीहरू बीचमा पनि प्रेममा बढुन्, तर त्यो भन्दा अझै बढी सबै मानिसहरूप्रति प्रेममा बढुन्। Now, many of us, if we were praying for a congregation, the chances are we will pray for many interesting things. हामीले आफ्ना मण्डलीका मानिसहरूको लागि प्रार्थना गरिराखेका छौँ भनेदेखि हामीले विभिन्न चाखलाग्दो कुराहरूको लागि प्रार्थना गर्छौँ होला। Often we'll pray, Lord, you'll bless them, bless them, bless them. धेरैपल्ट हामी प्रार्थना गर्छौँ होला, प्रभु तपाईले हाम्रा विश्वासीलाई आशीष दिनुहोस्, आशीष दिनुहोस्, आशीष दिनुहोस्। And very often when we are thinking of blessing, we are thinking in material terms. अनि धेरैपल्ट जब हामी आशीष भनिराखेका हुन्छौँ हामी चाहिँ भौतिक कुराहरूको विचार गरिराखेका हुन्छौँ। But what does Paul pray for them? पावलले चाहिँ के को लागि प्रार्थना गरिराखेका छन् थेसलोनिकीका विश्वासीहरूको निम्ति? You should grow in love. कि तिमीहरू चाहिँ विश्वासमा बढ्नु, प्रेममा बढ्नुपर्छ। And the second thing that he prays for them, दोस्रो कुरा उनी प्रार्थना गर्छन्। look at verse 13, please. 13 read. पदमा म पढिदिन्छु। यस हेतुले कि उहाँका सबै सन्तहरूका साथमा हाम्रा प्रभु येशू ख्रीष्टको पुनरागमन हुँदा उहाँले हाम्रा परमेश्वर पिताको सामुन्ने तिमीहरूका हृदय पवित्र र निष्कोट तुल्याई स्थिर गराउन्। The second thing he prays for them is that they should grow in purity, holiness, so that they will be ready for the Lord comes. अनि दोस्रो कुरा चाहिँ उनले प्रार्थना गर्छन् विश्वासीहरूको लागि कि तिनीहरू पवित्रतामा वा शुद्धमा बढ्दै जाउन् ताकि येशूको पुनरागमनको निम्ति उनीहरू तयार रहन सकुन्। Friends, this is a model prayer of Paul. मित्रहरू यो चाहिँ पावलको नमुनाको प्रार्थना हो। I think if Paul will come to our churches, this is what he will pray for us. मलाई लाग्छ कि पावल हाम्रो मण्डलीहरुमा आउने र प्रार्थना गर्ने हो भनेदेखि यही कुराको लागि प्रार्थना गर्थे होला। First of all, he will pray that we must grow in love for all. पहिलो कुरा उनले प्रार्थना गर्छन् कि सबैको लागि प्रेममा हामी वृद्धि हुँदै जाउँ। Now, why should we grow in love? हामी किन प्रेममा बढ्नु पर्छ त? Because the Bible says in an amazing but such a simple way that God is love. किनभने बाइबलले साधारण रूपमा भनेको छ, अचम्मको यो कुरा छ तर साधारण भाषामा भनेको छ कि परमेश्वर प्रेम हुनुहुन्छ। And if we are growing spiritually, the primary sign of growth, spiritual growth, is we are growing in love for all. अनि हामी यदि आत्मिक रूपमा वृद्धि भइराखेका छौं भनेदेखि त्यो हाम्रो आत्मिक वृद्धिको प्रमुख चिन्ह चाहिँ हामी अरूहरूप्रति सबैप्रति प्रेममा बढ्नु हो। Not just for the believers. क्रिस्चियनहरूको लागि प्रति प्रेममा बढ्ने मात्रै होइन। Growing in love for all means even strangers, people who don't like us, and our enemies also. तर सबैको निम्ति प्रेममा बढ्ने हो, जसको अर्थ यो हो कि हामीले नचिनेका मानिसहरू, हामीलाई मन नपर्ने मान्छेहरू र हाम्रा विरोधीहरू, शत्रुहरूलाई पनि प्रेम गर्नु। I have been preaching the gospel now about 42 years. मैले सुसमाचार प्रचार गर्न थालेको 42 वर्ष जति भयो।
I have prayed for many people. मैले धेरै धेरै मानिसहरूको लागि प्रार्थना गरेको छु। Many times people will come and say, Pastor, please pray for this, pray for that. धेरैपल्ट मानिसहरू आउँछन् भन्छन् पास्टर यसको लागि प्रार्थना गरिदिनुहोस्, त्यो कुराको लागि प्रार्थना गरिदिनुहोस्। Many times some people will tell some of their secret life. कतिपल्ट मानिसहरू आएर आफ्नो जीवनमा भएका गोप्य कुराहरू बताउँछन्। But till now, nobody has ever come and told me, Pastor, pray for me. I want to grow in love. तर अहिलेसम्म कसैले पनि आएर मलाई यसरी भनेको छैन, पास्टर मेरो लागि प्रार्थना गरिदिनुहोस्, म प्रेममा बढ्न चाहन्छु। Sometimes they have come and talked about love between boy-girl kind of love and problems. कतिपल्ट आएर कुरा चाहिँ गर्छन् कि केटा र केटीको बीचमा प्रेम भएको र त्यसमा समस्या भएको बारेमा कुरा गर्छन्। Paul is not talking about that kind of love. पावलले त्यस्तो प्रेमको बारेमा कुरा गरेका छैनन् यहाँ। Paul is saying that when we are really growing in the Spirit is given to us, it's a spirit of love. अनि पावल भन्दैछन् जब हामी आत्मामा वृद्धि हुँदै जान्छौँ भनेदेखि अनि परमेश्वरको आत्माले हामीलाई चाहिँ प्रेमको आत्मा दिनुहुन्छ। And the second thing is when we are growing in God, we grow in holiness, in purity. अनि दोस्रो कुरा चाहिँ जब हामी परमेश्वरमा अघि बढ्दै छौँ भनेदेखि चाहिँ हामी पवित्रतामा शुद्धतामा अघि बढ्छौँ। I want you to realize that this seems to be kind of Paul's favorite prayer. अनि मलाई लाग्छ कि पावलको यो एकदम मनपर्ने प्रार्थना हो। Because probably a few years later when Paul writes Philippians, look at the prayer of Philippians. केही वर्षपछि जब पावलले फिलिप्पीहरूलाई पत्र लेख्छन् त्यसलाई तपाईले हेर्नुहोस्। Remember, Philippian church was one of his most beloved churches. फिलिप्पीको मण्डली चाहिँ उनलाई एकदमै मनपर्ने मण्डलीहरूमध्ये एउटा हो। Look at the prayer in Philippians 1:9 to 11. फिलिप्पी 1को 9 देखि 11 को प्रार्थनालाई तपाईले हेर्नुहोस्। You will notice the same two elements there. तपाईले त्यहाँ पनि यी दुई कुराहरूको लागि प्रार्थना गरेको देख्नुहुन्छ। Pastor Amar, can you please read it? म पढिदिन्छु तपाईहरुको लागि। मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन्झन प्रशस्त हुँदै जाओस्, यस हेतुले कि जे उत्तम छ सो तिमीहरू खुट्याउन सक र ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक, परमेश्वरका महिमा र प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा आउने धार्मिकताका फलले तिमीहरू भरिपूर्ण हो। Did you notice the same two elements, growing in love and growing in purity? तपाईले याद गर्नुभयो त्यही दुईटा कुराहरुको लागि प्रार्थना गरिएको छ, प्रेममा वृद्धि हुने र पवित्रता शुद्धतामा वृद्धि हुने। Now friends, it is very interesting that in chapter 1 verse 7 we read that this church is a model church. यो चाखलाग्दो कुरा छ। तपाईले याद गर्नुहोस् कि पहिलो थेसलोनिकी 1 को 7 मा हामीले पढ्यौं कि यो चाहिँ एउटा नमुनाको मण्डली छ। But now I want you to look at chapter 3 verse 10. तर अब 3 को 10 मा तपाई हेर्नुहोस्। Shall we read it please? 3 को 10 मा पहिलो थेसलोनिकेमा हामी आछौं फेरि 3 को 10। तिमीहरूलाई आम्ने सामने भेटेर तिमीहरूका विश्वासको कमी पूरा गर्ने हेतुले हामी दिन-रात जोशको साथ प्रार्थना गर्छौं। विश्वासको कमी, what is that? What is this lacking in the faith? यहाँ विश्वासको कमी भनेको चाहिँ के हो त यो विश्वासको कमी चाहिँ? Remember, he has already told us that this church is a model church. याद गर्नुहोस् अघि पनि हामीले भन्यौं कि पावलले पहिले भनिसकेका छन् एक अध्यायमै कि यो चाहिँ एउटा नमुनाको मण्डली हो। Then what kind of lack is there in their faith? अनि नमुनाको मण्डली हो भने उनीहरुको विश्वासमा के को कमी छ त? What we learn is that even if a church is a model church, even if a believer is a good, mature believer, we still have lot of place to grow. अब यहाँबाट हामी के बुझ्न सक्छौं भन्दाखेरि एउटा मण्डली नमुनाकै मण्डली छ भने पनि एउटा क्रिस्चियन विश्वासी परिपक्व छ भनेदेखि अनि नमुनाकै छ भने पनि अझै पनि बढ्नको निम्ति वृद्ध हुनको निम्ति प्रशस्त ठाउँ त्यहाँनिर छ। And the church leadership must learn to discern what is it, even in a good church, what is the areas of growth the church has to go through. अनि मण्डलीका असल अगुवाहरूले यो कुरा याद गर्नुपर्छ, यो कुरा छुट्याउन सक्नुपर्छ कि एउटा राम्रो मण्डली नमुनाको मण्डली छ भने पनि कुन क्षेत्रहरू छन् जहाँनिर चाहिँ अझै वृद्धि हुन सक्ने ठाउँ छ।
even a model church has still to grow. एउटा नमुनाको मण्डली पनि वृद्धि हुनुपर्ने ठाउँ छ। And so Paul says, I wish I could see you to help you to keep growing. अनि पावल भन्छन् म चाहन्छु कि तिमीहरूलाई भेट्न सकौँ आम्ने सामने र तिमीहरूलाई अझै वृद्धि हुनलाई सहायता गर्न सकौँ। This is like a 10-year-old child who is healthy, 10-year-old girl who is healthy. यो चाहिँ 10 वर्षको बालक बालिका जस्तै हो जो चाहिँ एकदमै स्वस्थ छ। But the child has still to grow. तर त्यो बच्चा स्वस्थ भए तापनि ऊ अझै बढ्न बाँकी छ। She is a model 10-year-old. यो बालिका 10 वर्षको बच्चाको हिसाबले हेर्ने हो भनेदेखि एकदमै नमुनाको छ, गजब छ। But there is still a long way to grow. तर यो 10 वर्षको बालिकालाई बढ्ने धेरै नै ठाउँ छ। In each one of our lives, हामी हरेकको जीवनमा पनि, in each one of our leaders, our pastors, our lives, हामी हरेक अगुवा पास्टरहरूको जीवनमा पनि we may be mature, हामी परिपक्व हौला, may be experienced, हामी एकदमै अनुभवी पनि हौला, but we still have to grow. तर हामी अझै वृद्धि हुँदै You may जानै be a पर्छ। model preacher or a pastor. तपाईँ चाहिँ नमुनाको पास्टर वा प्रचारक हुनुहोला। Our church may be considered a model church, हाम्रो मण्डली चाहिँ एकदमै गजबको नमुनाको मण्डली भन्लान् मानिसहरूले, but we still have a long way to grow. तर अझै पनि वृद्धि हुने प्रशस्त ठाउँहरू छन्। And leadership has to discern what are the areas of growth. अनि यहाँनिर चाहिँ अगुवाहरूको भूमिका आउँछ कि कुन क्षेत्रहरूमा चाहिँ अझै वृद्धि हुनुपर्ने छ। As we close today, आज हामी बन्द गर्न जाँदैछौँ। I want you to remember that whenever Paul prays for his people, you should look out because he's pointing towards the future of the letter. अनि म तपाईलाई यो कुरा सम्झाउन चाहन्छु, जब पनि पत्रमा पावलले प्रार्थना गर्छन् तब उनले चाहिँ अब अगाडि गएर के को बारेमा चाहिँ लेख्दैछन् भन्ने कुराको संकेत दिन्छन्। So tomorrow when we come, we will start off with this prayer of Paul. त्यसकारण भोलि जब हामी फर्केर आउँछौँ त्यतिबेला हामी यो पावलको प्रार्थनाबाट फेरि सुरु गर्नेछौँ। And we will find that he's pointing to the remaining part of chapters 4 and 5. अनि हामीले यहाँ देख्न सक्छौँ कि यो प्रार्थनाद्वारा उनले 4 र 5 अध्यायमा भएको कुराहरूलाई चाहिँ संकेत गरिराखेका छन्। We have right now looked at chapters 2 and 3 today. हामीले आज 2 र 3 अध्यायलाई हेर्यौं। And we have seen how Paul said what kind of people of character we were. अनि हामीले देख्यौं कि पावलले भन्छन् हामी कसरी चरित्रवान निष्ठावान जीवन हामीले जियौं। We were like innocent children, he says. हामी चाहिँ निश्चल छल रहित निर्दोष बालकहरू जस्तै थियौं। We were like caring mothers, sacrificial life. हामी चाहिँ बलिदानिक रूपमा वास्ता गर्ने आमाहरू जस्तै थियौं। We were like fathers who encouraged and pushed us to do the kingdom work. हामी चाहिँ बुवाहरू जस्तै थियौं, उत्साह दिने, प्रेरणा दिने परमेश्वरको राज्यको काम गर्नलाई। And now Paul says, when he prays for them, you should grow in love and purity and be ready for the coming of the Lord. अनि अब पावल प्रार्थना गर्दै भन्छन्, यसो प्रार्थना गर्छन् कि तिमीहरू चाहिँ प्रेममा वृद्धि हुन सक अनि शुद्धतामा पवित्रतामा वृद्धि हुन सक ताकि येशूको पुनरागमनको लागि तिमीहरू तयार हो। Friends, that is our calling. मित्रहरू त्यो नै हो हाम्रो बोलावट। May the Lord help us. सहायता गरून् उहाँले चाहनु भए जस्तै वृद्धि हुनको निम्ति। Let us pray. आउनुहोस् हामी प्रार्थना गरौँ। Yes. Go ahead. I pray. Yeah. प्रभु हामी धन्यवाद चढाउँछौँ तपाईलाई आजको दिनको निम्ति, तपाईको दासको लागि पनि धन्यवाद छ जसले आफ्नो अध्ययनहरू गरेर हामीलाई यसरी सहायता गरिराख्नु भएको छ यो पत्र बुझ्नको निम्ति। र परमेश्वर पिता जे कुरा हामीले आज सिक्यौं त्यो कुराहरूलाई सुनेर राम्रो थियो गजब थियो भनेर मात्रै जाने होइन, तर यी कुराहरूलाई व्यवहारमा उतार्नलाई सहायता गर्नुहोस्। त्यसको निम्ति पवित्र आत्माको सहायता हामीलाई चाहिन्छ। हामी प्रेरितहरू जस्तै हौं प्रभु, एउटा धाई आमाहरू जस्तो, आमाहरू जस्तो, बुवाहरू जस्तो वास्ता गर्ने, प्रेम गर्ने हामी हुन सकौं। प्रभु गलत फाइदाहरू नउठाउने, सेवालाई प्रभु फाइदाको लागि प्रयोग नगर्ने मानिसहरू हामी बन्न सकौं भन्ने बिन्ती अनि प्रार्थना गर्दछौं। परमेश्वर पिता, जसको हामी सेवा गर्दछौं, जसलाई वास्ता गर्नलाई तपाईले हामीलाई दिनुभएको छ, उनीहरूलाई बलिदानिक रूपमा वास्ता गर्नको निम्ति सहायता गर्नु
गर्नुहोस्, हामी प्रेममा वृद्धि हुन सकौँ, हामी शुद्धतामा पवित्रतामा वृद्धि हुन सकौँ, तपाईँको आगमनको लागि हामी तयार हुन सकौँ र हामी त्यसरी हुँदै गर्दाखेरि अरूहरूलाई पनि हाम्रो वास्तामा जो तपाईँले राखिदिनु भएको छ उनीहरूलाई पनि पवित्रतामा शुद्धतामा प्रेममा वृद्धि हुनको निम्ति हामीले अगुवाई गर्दै उत्साह दिँदै जान सकौँ भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। तपाईँले चाहनु भए जस्तो व्यक्तिहरू हुनलाई, चाहनु भए जस्तो परिवारहरू बन्नलाई, तपाईँले चाहनु भए जस्तो मण्डली बन्नलाई, तपाईँले चाहनु भए जस्तो हाम्रो सङ्घ संस्थाहरू सेवाहरू बन्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। आफ्नो दासलाई पनि आशिष दिनुहोस् र प्रभु हाम्रो बाँकी सेवाहरू भोलिको दिनको सेवाहरूमा पनि तपाईँले सहायता गर्नुहोस्। जतिजना आज सहभागी हुन सक्नुभयो सबैलाई आशिष दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ र हामी सबैले यो शिक्षालाई गम्भीरता रूपमा लिएर प्रभु तपाईँको स्वरूपमा बन्दै जानलाई सहायता गर्नुहोस् भन्ने बिन्ती गर्दछौँ येशू ख्रीष्टको नाममा।